हस् यहाँहरू सबैलाई नमस्कार। हामी नमस्कार। यो दोस्रो सत्र छ रचना वाचन श्रृङ्खला गोर्खाली स्रष्टाहरू, यस अर्थमा कि गोर्खामा जन्मिएर अथवा गोर्खालाई कर्मभूमि बनाएर या कुनै न कुनै हिसाबले गोर्खासँग जोडिएका स्रष्टाहरूको जमघट गर्ने श्रृङ्खला हामीले गएको महिनाबाट सुरु गर्यौं। गएको महिना पहिलो शनिबार नै परेको रहेछ। यो साउन महिनाको पहिलो शनिबार थियो र त्यो श्रृङ्खला चाहिँ हामीले एउटा भर्चुअल भेटघाट जस्तो किसिमले परिचय आदान प्रदानबाटै सुरु गरेका थियौं र पछाडि रचना वाचनको सत्र त्यस पछाडि भएको थियो र रचना वाचन गर्दै गर्दै लामै कार्यक्रम भएको थियो। बहुत रमाइलो यो हामीले अनुभव गरेका थियौं अघिल्लो सत्र। त्यसैको निरन्तरता स्वरूप अब कम्तीमा हरेक महिनाको पहिलो शनिबार चाहिँ हामी यसरी भर्चुअली भए पनि भेटौँ, अनलाइनमा सजिलो पनि भएको हिसाबले यो भौतिक रूपमै भेटिनुभन्दा यो सजिलो पनि माध्यम भयो भन्ने हिसाबले हामी फेरि यसरी आज जोडिएका छौँ र आजको यो सत्रलाई सुरु गर्नुभन्दा अगाडि अलिकति अबका कार्यक्रम चाहिँ हामी फेरि पुरै रचना वाचन भन्दा पनि अब केही सिलेक्टेड 4-5 जनालाई राखेर अनि अरूले सुन्ने त्यसरी जाने कि भन्ने पनि केही साथीहरूको सल्लाह आइरहेछ। त्यसरी पनि जान सकिएला, तर कम्तीमा हरेक महिनाको पहिलो शनिबार र यही समय नै उपयुक्त हुने देखियो। यो समयमा चाहिँ हामी बसौँ भन्ने चाहिँ हाम्रो भएको छ र अघिल्लो कार्यक्रममा हामीले जसरी यो गोर्खाली साहित्यको इतिहासको कुरा उठाएका थियौँ त्यसमा पनि हामी केही गर्न सकिन्छ कि भनेर लागिरहेछौँ। हामी 3-4 जना बसेर केही छलफलहरू पनि गऱ्यौँ, त्यो पनि एउटा काम होला भन्ने आशा गरौँ र यस अगाडि अरू यस्तै सृजनात्मक कार्यहरू हामी गर्दै जाने कुरा यहाँ अवगत गराउन चाहन्छु। र आजको कार्यक्रम चाहिँ विशेष गरी थोरै परिचय सत्र भन्नाले हामी एक आपसमा बोल्ने, परिचय गर्ने अथवा यो मैले जे भनिरहेको छु त्यो पनि परिचयकै रूपमा लिँदा भयो। त्यसरी गएपछि हामी गजललाई आज विशेष फोकस गर्ने भनेका छौँ। भर्खरै 2 गते हाम्रो मोती जयन्तीको सन्दर्भ थियो र मोती जयन्ती भर्खरै भएको अवस्थामा गजललाई अलिक विशेष फोकस गरेर आज 45 मिनट चाहिँ हामी गजललाई, त्यस पछाडि बाँकी रहेको समयमा फेरि अरू सबै गजल लेख्ने नहुन सक्नुहुन्छ, अरू केही पनि सिर्जना अथवा शुभकामना केही सुन्ने समयलाई हामी आधी घण्टा गरेर जम्मा जम्मी 1.5 घण्टाको कार्यक्रम गर्ने हाम्रो सोच हो। अब हेरौँ यो कसरी अगाडि बढ्छ, कति अगाडिसम्म पुग्छ। सामान्यतया 1.5 घण्टा नै हाम्रो अहिलेको सोच हो। र अब सुरुवातमा हामी गजलबाटै सुरु गर्छौँ, वाचनबाटै सुरु गर्छौँ र म यहाँ विशेष गरेर आज चाहिँ मैले कसबाट सुरु गर्ने विचार गरेँ भने हाम्रो ऋषि बस्ताकोटी सर। गोर्खाली साहित्यमा चाहिँ जब हामी गजलको कुरा गर्छौँ सबैभन्दा पहिलो गजल सङ्ग्रह निकाल्ने ऋषि बस्ताकोटी सर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस अर्थमा पनि उहाँको एउटा छुट्टै एक खालको इतिहास उहाँले निर्माण गरिसक्नु भएको छ। उहाँका गजल हामी सुन्छौँ सुरुमा, अनि त्यस पछाडि क्रमशः यो पार्टिसिपेन्ट लिस्टबाट नाम पढ्दै जान्छु अनि हामी जो छौँ गजल लिएर आएका हामी गजल भन्दै जान्छौँ र सुन्दै जान्छौँ र त्यस पछाडि हामी अर्को सत्रमा फेरि अन्य रचनाहरूको वाचन गर्ने जमर्को गर्नेछौँ। अब सुरु गरौँ। ऋषि सर, मैले हजुरलाई निमन्त्रणा गरेँ। हजुर, यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। सुरेन्द्रजीले भनिसक्नुभयो, मेरो नाम ऋषि बस्ताकोटी, मेरो जन्मघर गोर्खाको आँपिपल हो। म हाई स्कुलसम्म त्यहाँ पढेँ, त्यस पछाडि पोखरामा पढेँ, मैले वन विज्ञान पढेँ। त्यो बेलादेखि चाहिँ म गजल लेख्न सुरु गरेँ। हुन त 2052 सालमा मैले राष्ट्रिय कविता महोत्सवमा पुरस्कार पाएँ, त्यस कारणले म अब कविता लेख्ने मान्छेको रूपमा अगाडि आएँ। तर त्योभन्दा पछाडि चाहिँ गजल लेखनमा लागेँ र 2054 सालमा चाहिँ मेरो पहिलो गजल कृति प्रकाशित भयो र अलि केही वर्ष पछाडि अनुसन्धान गर्नेहरूले चाहिँ यो गजल कृति पोखरा क्षेत्र, खास गरी गण्डकी क्षेत्रको चाहिँ पहिलो गजल प्रकाशित कृति हो भनेर मलाई चाहिँ पोखराको त्यो गजल सन्ध्या संस्थाले चाहिँ सम्मानित पनि गर्यो। अनि सुरेन्द्रजीको अनुरोधमा मैले आज चाहिँ 2वटा गजल यहाँ छानेर ल्याएको छु। पहिले म एउटा गजल वाचन गर्छु, अनि सबैको पालो पुग्यो भने फेरि म फर्केर अर्को गजल वाचन गरौँला, किनभने
यस्तो बेलामा एकजनाले मात्रै धेरै समय दिनु पनि त्यति सामर्थ्य हुन्न। र आज म पहिलो गजल चाहिँ 2053 सालमा लेखिएको गजल वाचन गर्छु। त्यस पछाडि समय रहेछ भने दोस्रो चरणमा चाहिँ अहिले भर्खरै लेखेको अर्को वाचन गरौँला। म सुरु गर्छु मेरो गजल। नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ, नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ, कोरिया र अरब गर्दै यो जवानी दुख्छ, नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ। हरा भरा काठमाडौँको नारा एकातिर, हरा भरा काठमाडौँको नारा एकातिर, प्रदूषणले पछारिँदै यो राजधानी दुख्छ, नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ। भन्नुहुन्न धेरै कुरा थाहा भए नि हजुर, भन्नुहुन्न धेरै कुरा थाहा भए नि हजुर, घरमुलीकै धेरै जसो आनी बानी दुख्छ, नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ। कति घाउ त यस्ता छन् कि वर्षौंदेखि दुख्ने, कति घाउ त यस्ता छन् कि वर्षौंदेखि दुख्ने, डाक्टर जस्तो डाक्टर छैन जानी जानी दुख्छ, नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ। मिरमिरेमै उज्यालोलाई ढाक्दा बादलुले, मिरमिरेमै उज्यालोलाई ढाक्दा बादलुले, नउग्रेर आकाश अझै यो बिहानी दुख्छ, नाला पानी त बिर्स्यौँ अब काला पानी दुख्छ, कोरिया र अरब गर्दै यो जवानी दुख्छ। धन्यवाद। एकदमै राम्रो। त्यो बेला 53 सालमै लेख्नु भएको है यो? हजुर 53 सालमा लेखेको। यो चाहिँ त्यो पहिलो गजल सङ्ग्रहमा पनि सङ्ग्रहित छ। हजुर एकदमै राम्रो गजल। अब हामी फेरि अर्को गजल सुन्छौँ। मैले क्रमशः सुरुमा ऋषि सरकै नाम रहेछ, यो पनि मिलेको रहेछ। इन्द्र रेग्मीको नाम देखिरहेको छु मैले। इन्द्र सर। हजुर नमस्कार। हजुरबाट यहाँले गजल भन्नुभयो है, त्यही भएर मैले चाहिँ यो मुक्तकहरू लेख्छु र मोतीराम भट्टलाई हामी एउटा मुक्तकारकै रूपमा पनि चिन्छौँ जस्तो लाग्छ। त्यस कारणले अब मेरो परिचय दिँदाखेरि, किनभने धेरै गोर्खाली साथीहरूलाई म कहाँको हुँ, गोर्खा कहाँको हुँ भन्ने पनि होला। मेरो पुर्खौली सेल हो, तर म अहिले 58 वर्ष भयो चितवन झरेको, बालककालमै चितवन झरेको। म यहीँ छु, आउने जाने मेरो मसिलमा भइरहेको छ। मेरा नातागोता आदि इत्यादिहरू त्यही हुनुहुन्छ। र कृतिका रूपमा मेरा अहिलेसम्म 8वटा कृतिहरू प्रकाशित छन् र अहिले भर्खरै मेरो एउटा मुक्तक सङ्ग्रह प्रकाशित भएको छ। म त्यसैबाट केही मुक्तकहरू यहाँहरूलाई सुनाउने अनुमति माग्छु। मैले पहिलो मुक्तक सुरु गरेँ है त ऋषि सर? हजुर सुरु गर्नु सर। सुरु गरेँ है। तिमीले हामीलाई पोलिङ बुथको लाइन मात्र ठान्यौ भने, तिमीले हामीलाई पोलिङ बुथको लाइन मात्र ठान्यौ भने, तिमीले हामीलाई भाषण पछिको ताली मात्र मान्यौ भने, तिमीले हामीलाई भाषण पछिको ताली मात्र मान्यौ भने, सम्झ यी हातहरू सधैँ माला पहिर्याउन असमर्थ हुनेछन्। सम्झ यी हातहरू माला पहिर्याउन असमर्थ हुनेछन्। तिम्रै कल्याण छ हामी ढुङ्गाका पुतली होइनौ भन्ने जान्यौ भने, तिम्रै कल्याण छ हामी ढुङ्गाका पुतली होइनौ भन्ने जान्यौ भने। एउटा मुक्त तिमी माटोको निम्ति शहीद बन्यौ, तिमी माटोको निम्ति शहीद बन्यौ, म आँटोको निम्ति लडिरहेँ। तिमी माटोको निम्ति शहीद बन्यौ, म आँटोको निम्ति लडिरहेँ। तिमी अमर बन्यौ, आँटो सुनाइरहे। तिमी अमर बन्यौ, सुनाइरहे। अर्को छ दुबई र सिङ्गापुर नेताजीको यात्रा, दुबई र सिङ्गापुर नेताजीको यात्रा, सरकार र पार्टीको नि हुने होला जात्रा, सरकार र पार्टीको नि हुने होला जात्रा। कोही गए आराम गर्न कोही उपचार, कोही गए आराम गर्न कोही उपचार, जनतासँग के छ दिने शुभकामना मात्र। अब मैले अर्को गजल सुनाएँ, यो चाहिँ अन्तिम हो। 4वटा गजल मात्र, के अरे 4वटा मुक्तक मात्रै म सुनाउँदैछु।
हाँसो त्यसै उड्दैन, हाँसो त्यसै उड्दैन, कुरो पनि हुनुपर्छ। हाँसो त्यसै उड्दैन, कुरो पनि हुनुपर्छ। त्यति मात्र होइन, त्यो कुरो पनि चुरो हुनुपर्छ। त्यति मात्र होइन, त्यो कुरो पनि चुरो हुनुपर्छ। तर अहिले झारपातहरू पनि छड्किएको देख्दा लाग्छ भित्र मुटु हल्ले पनि बाहिर सुरु हुनुपर्छ। धन्यवाद। यति हो, मैले टुङ्ग्याएँ। धन्यवाद इन्द्र सर। यहाँका सुन्दर मुक्तकहरू हामीले 4वटा मुक्तकहरू सुन्यौँ। अब अगाडि बढौँ। म नाम देखिरहेको छु केशव बस्नेतको पालो आएको छ। अब गजलको श्रृङ्खलामा छौँ केशव सर, तपाईँ अलि पछाडि जोडिनु हो जस्तो लाग्यो। हामी गजलको श्रृङ्खलामा छौँ सुरुमा, त्यस पछाडि हामी अरू रचनाहरू पनि वाचन गर्नेछौँ। र जो चाहिँ अघिल्लो कार्यक्रममा जोडिनु भएको थिएन र यो अहिले पहिलोचोटि जोडिनु भएको छ, उहाँहरूमा चाहिँ हामी अलिकति परिचयसँगै रचना राखिदिनु पनि अनुरोध गर्दछौँ। अबको पालो केशव बस्नेत सर। म अलि ढिलो भएँ, क्षमा प्रार्थी छु यसको लागि। सबैलाई नमस्कार गर्न चाहन्छु। अनि यो मोती जयन्तीको अवसरमा धेरै शुभकामना पनि। सरले गजल नै भनिराख्नुभयो, म त एउटा नयाँ प्रयोग, म गीतबाट पो सुरु गरौँ जस्तो लागेर म सुरुवातमा चाहिँ एउटा गीत वाचन गर्ने अनुमति चाहन्छु सर। हजुर, इजाजत छ सर? हजुर, हुन्छ। अलि टाइम चाहिँ अलि गरौँ। हस्। जन्मदैमा जीवनको सार कहाँ भेटिन्छ र सधैँभरि नाम चल्ने कर्म गर्न सकौँ। मरेपछि पनि सधैँ कहाँ सकिन्छ र जुगौँ जुग बाँचिराख्ने मृत्यु मर्न सकौँ। जन्मदैमा जीवनको सार कहाँ भेटिन्छ र सधैँभरि नाम चल्ने कर्म गर्न सकौँ। मरेपछि पनि सबै कहाँ सकिन्छ र जुगौँ जुग बाँचिराख्ने मृत्यु मर्न सकौँ। सुख आउँछ दुःख आउँछ पालो फेरि फेरि, सुख आउँछ दुःख आउँछ पालो फेरि फेरि, एउटै चक्र घुमिरहन्छ मौका हेरी हेरी। यस्तै हो यो धन दौलत मोती जुहा र त, कमाउने जोगाउने त मान इज्जत रहेछ। जन्मदैमा जीवनको सार कहाँ भेटिन्छ र। असल काम गर्न सके अमर बनाइदिन्छ, कुकर्म एउटैले नै दाग लगाइदिन्छ। सेवा गरौँ सारा जनको मन जित्ने गरी, अर्को जुनी कसलाई के थाहा आउँछ आउन्न फेरि। जन्मदैमा जीवनको सार कहाँ भेटिन्छ र सधैँभरि नाम चल्ने कर्म गर्न सकौँ। मरेपछि पनि सबै कहाँ सकिन्छ र जुगौँ जुग बाँचिराख्ने मृत्यु मर्न सकौँ। धन्यवाद सर। धन्यवाद केशव सर। यो गीत सुनाउनु हो, उहाँ गीत गाउनु पनि हुन्छ। मैले यो कुरा पनि व्यक्त गरेँ, गीत उहाँको 2-3वटा गीत आइसकेको पनि छ। ठिक छ, अब हामी फेरि क्रम यो समय रह्यो भने फेरि अर्को चरण पनि जान सकौँला। अहिले चाहिँ म अगाडि बढ्न चाहन्छु। अबको पालो आइपुगेको छ भरत ढकाल सरको एउटा गजल सङ्ग्रह प्रकाशित पनि छ, गाउँ हराएपछि भन्ने। भरत सर। हजुर, नमन सबैमा। मेरो 72 सालको गाउँ हराएपछि कहाँ थियो, अहिले भर्खर खोजेर लिएर आएँ, सानो किताब थियो। 72 सालमै भूकम्पपछि लेखेको एउटा गजल वाचन गर्न चाहन्छु। घडीमा छ आँखा बसेको छुराती, बनी अश्रुधारा खसेको छुराती, सताएर झर्दा तुसारै तुसारो, सधैँ नै हिलोमा खसेको छुराती। दिवामा नखाना निशामा ननिद्रा, म आफै खरानी खसेको छुराती। मुदारोक नगारो मनैको सुनामी, म नारायणीमा खसेको छुराती। घडीमा छ आँखा बसेको छुराती। हस्त, धन्यवाद। धन्यवाद। आवाज पनि त्यत्तिकै मिठो छ, उहाँ छन्दमा पनि लेख्नुहुन्छ, यता गजलमा पनि बहरमा निकै राम्रो छ हाम्रो भरत सरको। अबको पालो आएको छ नमिता दवाडी। नमिता दवाडीको नाम लिनुपर्दा उहाँ पनि
कविता त्यत्तिकै सशक्त लेख्नुहुन्छ। अहिले यो पछिल्लो पुस्तामा गजल त्यत्तिकै राम्रा छन्। उहाँ अहिले न्युजिल्यान्डमा हुनुहुन्छ। नमिताजी, अब तपाईँको पालो। आत्मीय नमन समस्तमा। यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसको सुरुवात गर्नुभएको छ, अत्यन्तै सराहनीय छ। जतिखेर गरगाउँमा पुग्ने जस्तो उत्सव आए जस्तो लाग्छ मलाई चाहिँ यो प्रोग्राम हुँदैछ भन्दाखेरि। यसको लागि जति आभार भने पनि पुग्दैन। भर्खरै गजलको ग सिक्दैछु, हजुरहरू छेउ आइपुगेको छु, सिकाउनु होला प्रयासरत छु। मेरो गजल यसरी सुरु हुन्छ। सहारा भन्नु दलिनमा धुवाँ लागेको खाम छ, सहारा भन्नु दलिनमा धुवाँ लागेको खाम छ, सरकार घरको खुसी वर्षौंदेखि गुमनाम छ। सहारा भन्नु दलिनमा धुवाँ लागेको खाम छ, सरकार घरको खुसी वर्षौंदेखि गुमनाम छ। बुझ्दिन यो संसार हुन्छ केही देखिन्छ केही, बुझ्दिन यो संसार हुन्छ केही देखिन्छ केही। ओठ फिस्स हाँस्छन् शरीरमा निल्डाम छ, ओठ फिस्स हाँस्छन् शरीरमा निल्डाम छ, सरकार घरको खुसी वर्षौंदेखि गुमनाम छ। मसँग मेरो आकाश यस कारण रिसाएको हो, मसँग मेरो आकाश यस कारण रिसाएको हो। जब भने प्रियकै आँखामा मेरो जुन छ घाम छ, जब भने प्रियकै आँखामा मेरो जुन छ घाम छ। ओठ फिस्स हाँस्छन् शरीरमा निल्डाम छ। म गजलको अन्तिम शेरमा छु। अरूको दुःखले छुँदैन मान्छेलाई बेमान्छे भयो, अरूको दुःखले छुँदैन मान्छेलाई बेमान्छे भयो। आफ्नै मन कुल्चिएर सोध्न सक्यौ आराम छ, अरूको दुःखले छुँदैन मान्छेलाई बेमान्छे भयो। आफ्नै मन कुल्चिएर सोध्न सक्यौ आराम छ। सहारा भन्नु दलिनमा धुवाँ लागेको खाम छ, सरकार घरको खुसी वर्षौंदेखि गुमनाम छ। मैले एउटा गजल सुनाएँ, कतिवटा सुनाउनु पाइने? पहिला एक एकवटा गर्दै जाउँ, त्यस पछाडि फेरि समय रह्यो भने हामी दोहोऱ्याउन सक्छौँ। धन्यवाद यहाँलाई यो सुन्दर गजलका लागि। अबको पालो मैले यहाँ देखिरहेको छु, यो पार्टिसिपेन्ट्सको लिस्टबाट म हेर्दैछु। राज गुरुङ हाम्रो लाप्राकबाट जोडिनु भएको छ। राज गुरुङ एकदमै सक्रिय भाइ हुनुहुन्छ। राज गुरुङ उहाँ चाहिँ लाप्राकमा यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ। यो एउटा खुसीको कुरा हो र धेरै अगाडिदेखि उहाँ साहित्यमा एकदमै सक्रिय हुनुहुन्छ। लाप्राकमै रहेर उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ। राज भाइ, मैले यहाँलाई अनुरोध गरेँ। राज गुरुङ, हेलो। हजुर हजुर हजुर, सुन्नुहोस् ल गर्नुहोस्। परिचय पनि होला। हजुर नमस्कार सबैलाई। सम्पूर्ण साहित्यिक मनहरूमा म राज गुरुङको तर्फबाट म चाहिँ मेरो सम्पूर्ण परिचय दाइले दिनु भयो, यसमा चाहिँ धन्यवाद भन्न चाहन्छु। र हजुर परिन, तर अलिकति चाहिँ कहीँ गएर टाइम मिलाएर सिधै उसमै जाउँदैन म एउटा गजल है। हेलो राज भाइ, अलि साउन्ड गजलमै जाउँ। साउन्ड अलि क्लियर भइरहेको छैन है। यसो गर्नु, तपाईँले भिडियो अफ गरेर गर्नु, त्यो भए अलिक क्लियर आउला। राज भाइ सुन्दै हुनुहुन्छ है? नेटवर्कको समस्या होला, माथि पक्कै पनि आवाज आइरहेको छैन, क्लियर आइरहेको छैन। राज भाइ अब बोल्नु त।
उहाँसँग यो प्राविधिक समस्या आयो, हामी सकेनौँ। म अगाडि बढ्छु, फेरि पनि उहाँलाई हामी बोलाउँला। अलिकति नेटवर्कले साथ दियो भने, यो भौगोलिक रूपमा पनि विकट ठाउँ छ, अलिकति अप्ठ्यारो छँदैछ। अब म यहाँ अर्को नाम देखिरहेको छु, कृष्ण महत। उहाँ पनि निकै सुन्दर गजल लेख्नुहुन्छ। कृष्ण महत सर। धन्यवाद सर। म आज एकदम छोटो जम्मा 4 शेरको मात्रै एउटा गजल भन्न गइरहेको छु। आफ्नै तकदीर हुनुपर्छ, हाँसो खुसी पाउन आफ्नै तकदीर हुनुपर्छ। संसारकै खुसी कि पागल नत्र फकीर हुनुपर्छ। हाँसो खुसी पाउन आफ्नै तकदीर हुनुपर्छ। रगतको आहाल देखाई प्रश्न गर्यो कसैले भने, रगतको आहाल देखाई प्रश्न गर्यो कसैले भने, कि त्यो बत्सला नभए मन्दिर हुनुपर्छ। हाँसो खुसी पाउने आफ्नै तकदीर हुनुपर्छ। उखान टुक्काले मात्रै कहाँ चल्छ देश, सरकार उखान टुक्काले मात्रै कहाँ चल्छ देश। कुनै कुनै कुरामा त थोरै गम्भीर हुनुपर्छ। हाँसो खुसी पाउन आफ्नै तकदीर हुनुपर्छ। अन्तिम शेर, तेल बिना नै बत्ती बढी चम्किन्छ यदि भने, तेल बिना नै बत्ती बढी चम्किन्छ यदि भने, त्यो बत्तीको चमक प्राय आखिर हुनुपर्छ। हाँसो खुसी पाउन आफ्नै तकदीर हुनुपर्छ। संसारकै खुसी कि पागल नत्र फकीर हुनुपर्छ। हाँसो खुसी पाउन आफ्नै तकदीर हुनुपर्छ। हस्त, धन्यवाद। एकदमै राम्रो, धन्यवाद कृष्ण सर। कृष्ण महत सरको यो गजल पछाडि अब म देखिरहेको छु रमेश भट्ट साधु लेख्नुहुन्छ उहाँ, र उहाँका पनि गजल सङ्ग्रहहरू आएका छन्। गजलमा विशेष गरेर गजल गृह गोर्खा भनेर उहाँ एउटा संस्था नै खडा गरेर लागिराख्नु भएको छ। रमेश सर। सम्पूर्ण साहित्यिक मनहरूमा नमस्ते। धन्यवाद सुरेन्द्र सर। यो एउटा माहौल पनि बनिराखेको छ, यो लकडाउनको बेलामा पनि यो भेट्ने यो अवसर जुटाइदिनु भएकोमा म एउटा गजल वाचन गर्न चाहन्छु। तिम्रा यादहरू भयो आँसुसँग पोखिए जस्तो, तिम्रो यादहरू भयो आँसुसँग पोखिए जस्तो, केही पीडा दिए जस्तो, केही सुख दिए जस्तो। तिम्रो यादहरू भयो आँसुसँग पोखिए जस्तो। त्यो बाटोसँग सोध्नु छ, त्यो बाटोसँग सोध्नु छ कहाँसम्मको यात्रा हो, त्यो बाटोसँग सोध्नु छ कहाँसम्मको यात्रा हो। मेरो पाइला थाकिसके गन्तव्य टुङ्गिए जस्तो, केही पीडा दिए जस्तो, केही सुख दिए जस्तो। हेर्दा केही नहोला भन्थे सुरिला बुट्यानहरू, हेर्दा केही नहोला भन्थे सुरिला बुट्यानहरू। ओइलाए पात सुके हाँगा काटिए जस्तो, केही पीडा दिए जस्तो, केही सुख दिए जस्तो। किन मौन बस्छ होला त्यो भित्ता पनि चुपचाप, किन मौन बस्छ होला भित्ता पनि चुपचाप। टाँसिएको तस्बिरले शराब पिए जस्तो, केही पीडा दिए जस्तो, केही सुख दिए जस्तो। अन्तिम शेरमा छु। देखिए जति यहाँ दुनियाँ जस्तो लाग्छ, देखिए जति यहाँ यही दुनियाँ जस्तो लाग्छ, देखिए जति यही दुनियाँ जस्तो लाग्छ। क्षितिजबाट पृथ्वीको आकार सकिए जस्तो, केही पीडा दिए जस्तो, केही सुख दिए जस्तो। तिम्रा यादहरू भयो आँसुसँग पोखिए जस्तो। धन्यवाद। धन्यवाद रमेश सर। यो गजल पछाडि, रमेश सरको यो गजल पछाडि अब हामी फेरि अगाडि बढ्छौँ। गणेश बाबु अधिकारी म देखिरहेको छु। गणेश सर यहाँको परिचय सहित राखिदिनु होला आफ्नो रचना। गणेश बाबु अधिकारी। नमस्कार, मेरो नाम गणेश बाबु अधिकारी बाबु, घर अजिरकोट 4 सिम्जोङ गोर्खा। हाल यति बेलाको बसाइ म धेरै दूरको देशमा छु, पपुवा न्यू गिनी। धेरै साथीहरूलाई थाहा पनि छैन होला। आज सबै साथीहरू मैले यहाँ देखेको धेरै आदरणीय व्यक्तित्वहरू
पहिलोचोटि यसमा जोडिराखेको छु। यो अवसरको लागि नमिताजीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मेरो साहित्यिक यात्राको क्रममा मैले एउटा गजल सङ्ग्रह निकालेको छु 2075 सालमा, मनको आँकुरा शीर्षक दिएर। अनि संयुक्त दुईवटा सङ्ग्रह छन्। एउटा कथा बाल कथा सङ्ग्रह निकालेको छु र एउटा तुरुन्तै अब निक्लिँदैछ एउटा उपन्यास पनि निकाल्दैछु। दुईवटा गीतहरू बजारमा आएका छन्। नरेन्द्र प्यासी दाइले गाउनु भएको छ, भर्खरै बजारमा अब निक्लिँदैछ। मेरो साहित्यिक यात्राको क्रममा चाहिँ मेरा भएका परिचयहरू यिनै हुन्। खास गजल लेख्छु, गजललाई धेरै मन पराउँछु। गजल यहाँ धेरै साथीहरूलाई मलाई प्रदीप रोदनजीले पनि कुरा गर्नुभएको थियो, यस्तो हुन्छ तपाईँ पनि त्यहाँ जोडिनुपर्छ भन्ने कुराहरू भएको थियो, तर यस्तो अवसर पाएको थिइनँ। आज पाएँ, धेरै खुसी पनि लाग्यो यो अवसरको लागि। र मैले एउटा संस्था सञ्चालन गरेको छु, मधुबन गोधुलीको साथी। हामी 34,000 मेम्बर छन्, त्यसको संस्थापक संयोजक छु म, आफूले सञ्चालन गरिराखेको छु यहीँबाट। अहिले हामी तुरुन्तै भोलि बेलुका नेपाली समयअनुसार 4 बजे आवाज शर्मा, प्रमोद थापा र दिलु थापा मगरलाई अतिथि राखेर हामीले एउटा कार्यक्रम पनि सञ्चालन गर्दैछौँ मधुबन गोधुलीको साथी को साहित्यिक ग्रुपको मार्फत। त्यसको होस्ट म आफूले नै सञ्चालन गर्दैछु। यहाँ साथीहरूलाई सबैलाई जानकारी नै गराएँ। मैले एउटा गजल नै सुनाउन चाहन्छु। आज पहिलो भेट, निकै खुसी र उत्साहित छु। म पनि केही गोर्खामा केही गर्न चाहन्थेँ साहित्यिक क्षेत्रमा। मैले निकै प्रयासहरू पनि गरेको थिएँ, साथीहरूसँग सम्पर्क गर्ने धेरै प्रयास पनि गरेको थिएँ, तर त्यो अवसर पाएको थिइनँ। आज यो मौका मिल्यो, खुसी पनि लाग्यो। आफ्नो ठाउँ आफ्नो प्यारो हुन्छ, जहाँ गए पनि हामी जहाँ बसे पनि गोर्खा भनेपछि धेरै आत्मीय लाग्छन्। म एउटा गजल यहाँ हजुरलाई सुनाउन चाहन्छु। यो स्वच्छन्द गजल छ, घरमा होइन। आजसम्म त जिन्दगी सतहमा तैरिएको छ, आजसम्म त जिन्दगी सतहमा तैरिएको छ, आजसम्म त जिन्दगी सतहमा तैरिएको छ, भोलि कहाँ पुगेला खै पतवार खिएको छ। आजसम्म त जिन्दगी सतहमा तैरिएको छ, भोलि कहाँ पुगेला खै पतवार खिएको छ। प्रतीक्षा लय हुँ, थकाइ मेटाउनु छ कसैको, प्रतीक्षा लय हुँ, थकाइ मेटाउनु छ कसैको। थाकेको यात्रीले बाटोको चौतारी सम्झिएको छ, थाकेको यात्रीले बाटोको चौतारी सम्झिएको छ, आजसम्म त जिन्दगी सतहमा तैरिएको छ। उसैले दिएको शुभकामना फिर्ता लिएर गई, उसैले दिएको शुभकामना फिर्ता लिएर गई, उसैले दिएको शुभकामना फिर्ता लिएर गई। महसुस भयो आधा शरीर नै चुडिएको छ, थाकेको यात्रीले बाटोको चौतारी सम्झिएको छ। पृथ्वी गोलो हुन्छ भोगेको थिइनँ सुनेको थिएँ, पृथ्वी गोलो हुन्छ भोगेको थिइनँ सुनेको थिएँ। उचाइ पुगेपछि धरातल बिर्सिएको छ, उचाइ पुगेपछि धरातल बिर्सिएको छ। जता ओह्रालो उतै बगी जाने पानी रहेछ ऊ, जता ओह्रालो उतै बगी जाने पानी रहेछ ऊ, जता ओह्रालो उतै बगी जाने पानी रहेछ ऊ। भाँडो अनुसार विभिन्न रूप बदलिएको छ, भाँडो अनुसार विभिन्न रूप बदलिएको छ। ए जुन यही बाटो जान भर्खर उनी गएकी छिन्, ए जुन यही बाटो जान भर्खर उनी गएकी छिन्, ए जुन यही बाटो जान भर्खर उनी गएकी छिन्। म पछ्याउन सक्दिनँ तिरस्कारले कुल्चिएको छ, म पछ्याउन सक्दिनँ तिरस्कारले कुल्चिएको छ। आजसम्म त जिन्दगी सतहमा तैरिएको छ, भोलि कहाँ पुगिन्छ खै पतवार खिएको छ। धेरै धेरै धन्यवाद सुरेन्द्र सर, यो अवसर पनि प्रदान गर्नुभयो, रचना वाचन गर्न पाएँ। एकदम राम्रो रचना सुन्न पाइयो र तपाईँलाई चिन्न पनि पाइयो। हामी यसरी एक आपसमा परिचय साटासाट पनि हो, हामी को कता बसेर लेखिरहेको छौँ, तर एक आपसमा चिन्ता नहुँदाखेरि हामी गोर्खाली स्रष्टा परिचय नभइरहेको अवस्था पनि छ। एकदमै खुसी लाग्यो कार्यक्रममा नियमित जोडिनु होला। अब
म अगाडि बढ्न चाहे। यहाँ मैले एउटा नाम देखिरहेको छु, नाम छैन, जियोनी F205 भन्ने यो डिभाइसको नाम छ। को हुनुहुन्छ कृपया आइदिनु होला। म अगाडि बढ्छु। अबको पालो आएको छ नारायण प्रसाद पोखरेल। उहाँको पालो आएको छ। नारायण प्रसाद पोखरेल एकदमै छन्दमा असाध्यै राम्रा कविता लेख्ने कवि हुनुहुन्छ, हामी सबैले चिन्छौँ। तर एउटा गजल पनि छ है उहाँको, त्यो एउटा गजल लेख्नु भएको छ। त्यो गजल सम्भवतः नारायण सरले सुनाउनुहुन्छ आज। नारायण सर। हजुर, सुरेन्द्र सर लगायत सम्पूर्ण साथीहरूमा हार्दिक हार्दिक नमन अर्पण गरेँ। सुनियो छ? हजुर, एकदम सुनिएको छ। हजुर हजुर। ल, फेरि पनि हामी गोर्खाली र गोर्खासँग सम्बन्धित समस्त आदरणीय आत्मीय स्रष्टाहरूको दोस्रो जमघटको जुन आयोजना यहाँले बहुत तन मन धन दिएर कार्यक्रम शेड्युल जो बनाउनु भयो, यसको निम्ति पुनः हाम्रा अध्यक्ष लिगलिग साहित्य समाजका अध्यक्षज्यू श्री सुरेन्द्र देवकोटा प्रति विशेष धन्यवाद सहित सम्पूर्ण साथीहरूमा पुनः पुनः प्रणाम गर्दै म गजल भन्ने दृष्टता किन भनिरहेको छु भने म गजल लेखिरहेको छैन, लेख्ने मान्छे होइन, अथवा लेखेको भए हुने थियो, अलिकति मात्रै केही लेखेको थिएँ। एउटा गजल सुनाउने जुन यहाँको आग्रहलाई मैले नकार्न सकिनँ। गजल यसरी सुरु हुन्छ। थियौ तिमी कहाँ कहाँ म तडपिए सधैँ यहाँ, डुल्यौ खुल्यौ स्वतन्त्र भई म अड्किए सधैँ यहाँ। झिलिक्क झल्ल झल्कियौ मुहार जुहार झैं मुहारली, प्रभाव भाव बिम्बले म लड्किए सधैँ यहाँ। तिमी सगर्भ गर्भ हौ अपूर्व पूर्व भूषण, मिले न साथ हर्षले मिले न साथ आशले, म धड़किए सधैँ यहाँ। मिले न साथ आशले म धड़किए सधैँ यहाँ। तिमी विशेष सान हौ तिमी विशेष सान हौ, नमान मान मान हौ। तिमी विशेष सान हौ, नमान मान मान हौ। तिमी कतै हराउँदा म छड्किए सधैँ यहाँ। तिमी कतै हराउँदा म छड्किए सधैँ यहाँ। अब अन्तिम छ। फुरुङ्ग भई बने फिका, फुरुङ्ग भई बने फिका, तरङ्ग रङ्गहीन भई। फुरुङ्ग भई बने फिका, तरङ्ग रङ्गहीन भई। बुझे तिमी बिछोडिए म भड्किए सधैँ यहाँ। बुझे तिमी बिछोडिए म भड्किए सधैँ यहाँ। थियौ तिमी कहाँ कहाँ म तडपिए सधैँ यहाँ। थियौ तिमी कहाँ कहाँ तडपिए सधैँ यहाँ। डुल्यौ खुल्यौ स्वतन्त्र भई म अड्किए सधैँ यहाँ। म अड्किए सधैँ यहाँ। हस् त, नमस्कार। धन्यवाद नारायण सर, यो सुन्दर गजलको लागि। यो कुन बहरमा पर्छ त हाम्रो प्रदीप सर लगायत दीपक दाईहरूलाई थाहा होला।
तर यो भुजङ्ग प्रयास छन्दमा उहाँले बडो सुन्दर लेख्नु भएको छ गजल। भुजङ्ग प्रयास छन्दमा होइन यो पञ्चचामर छ। पञ्चचामर सर, हजुर हजुर। पञ्चचामर छन्दमा भुजङ्ग प्रयास छन्द लगायतका छन्दमा हामी गजल लेख्न सक्छौँ। यो बहरसँग नि मिल्छ जस्तो लाग्छ। यो पञ्चचामर छन्दको सुन्दर गजल हामीले सुन्यौँ नारायण सरको। धन्यवाद यहाँलाई। अब म अगाडि बढ्छु। म पार्टिसिपेन्टको लिस्टबाटै नाम पढिरहेको छु। अबको पालो आइपुगेको छ रामचन्द्र कार्की। रामचन्द्र कार्की हाम्रो लिगलिग साहित्य समाजसँग सुरुदेखि नै जोडिनु भएका पनि हुनुहुन्छ। उहाँ पोखरामा बस्नुहुन्छ। रामचन्द्र कार्कीलाई म परिचय सहित आफ्नो रचना गजल वाचन गरिदिनु हुन अनुरोध गर्दछु। रामचन्द्र सर अनम्युट गर्नु होला, म्युट छ। नमस्कार सबैलाई। म रामचन्द्र कार्की, घर मेरो पालुङटार आपिपल। म विगत 15-16 वर्षदेखि पोखरामै छु। सुरुमा केही साहित्य सृजनाहरू गर्ने गर्थेँ, तर यतिखेर चाहिँ त्यसले निरन्तरता पाउन सकिरहेको छैन। तैपनि सानो छोटो एउटा गजल चाहिँ म सुनाउन चाहन्छु। गजल। एक पोका विष मागेर गयो, एक पोका विष मागेर गयो, भित्तामा जीवन टाँगेर गयो। एक पोका विष मागेर गयो, भित्तामा जीवन टाँगेर गयो। डाँडैमा बसी चिच्यायो उसले, रुमालको चिनो राखेर गयो। आँखाकै रति झैमान्थे सबै, आँखाकै रति झैमान्थे सबै, मनकामनामाई भाकेर गयो। एक पोका विष मागेर गयो, भित्तामा जीवन टाँगेर गयो। नपत्याइ लख काट्दैछ मान्छे, नपत्याइ लख काट्दैछ मान्छे, गाउँको सब इज्जत ढाकेर गयो। नपत्याइ लख काट्दैछ मान्छे, गाउँको सब इज्जत ढाकेर गयो। वास्तविक के हो खै कसले खोजला, वास्तविक के हो खै कसले खोजला। रामचन्द्र डाँडो काटेर गयो, रामचन्द्र डाँडो काटेर गयो। हस्त धन्यवाद। धन्यवाद रामचन्द्रजी। अब डाँडो काटेर गयो भने फेरि फर्कनु पर्छ, फेरि नै भेट पनि हुनुपर्छ। अब हामी फेरि अगाडि बढ्छौँ। म यहाँ नाम देखिरहेको छु, आरबिएस भनेको हाम्रो राजेश सुनाम। राजेश सुनाम सर आफ्नो परिचय सहित रचना राखिदिनु होला गजल। राजेश सुनाम सर सुन्दै हुनुहुन्छ? हजुर सर नमस्कार। लिगलिग साहित्य समाजद्वारा यसरी भर्चुअल मिटिङमा सहभागी हुन पाउँदा म आफूलाई एकदम भाग्यमानी महसुस गर्दछु। र म पेसाले चाहिँ शिक्षण पेसामा आबद्ध छु र मलाई यो साहित्यको क्षेत्रमा विशेष भूमिका निभाएर प्रवेश गर्न विशेष सहयोग पुर्याउने हुने आदरणीय गुरु भरत ढकाल, गुरु नारायण गुरु, सुरेन्द्र सर, प्रदीप रोदन सरप्रति म फेरि पनि हार्दिक नमन गर्दछु। उहाँहरूकै प्रोत्साहनले नै म यस क्षेत्रमा छु आज। र मैले यो ब्यानर राम्रो छ मैले हेरिन छु, र मैले कविता लिएर आएको छु। मैले गजल चाहिँ ल्याउन भ्याएको छैन, र यो गजलको कार्यक्रम सकेपछि म आफ्नो कविता वाचन गर्ने प्रयास गर्छु। अहिले गजललाई नै अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजेश सर। हुन्छ, हामी कविता सुन्नेछौँ। अब म अगाडि बढ्छु। प्रकाश छेडिक। प्रकाश छेडिक पनि हाम्रो लिगलिग साहित्य समाजको सदस्य नै हुनुहुन्छ र उहाँ काठमाडौँ बस्नुहुन्छ अहिले, र गीत र गजल उहाँको विशेष रुचिको विषय पनि हो। प्रकाशजी। हजुर नमस्ते सुरेनजी, थ्याङ्क यू भेरी मच। उपस्थित सबैमा मेरा अग्रजहरू देखिरहेको छु मैले, सबैलाई नमन। नयाँ नयाँ अनुहारहरू देखिरहेको छु, साथीहरू, दाईहरू, दिदीहरू, अङ्कललाई पनि देखिरहेको छु मैले। सबैलाई नमस्ते। म प्रकाश छेडिक, म पनि लिगलिग साहित्य समाजमा आबद्ध छु। तर गत महिना चाहिँ म छुटेको थिएँ, सरी, एउटा सानो कामले अड्किएँ। आज भेट हुन पाउँदा धेरै खुसी छु। सुरुमै भने म चाहिँ केही असजिलोपन भइरहेको छ, धेरै पछि भेट भएको हुँदा पनि साथीहरूसँग। कतै अघि भनिसकेको थिएँ मैले, माइत गएर आएको एउटा बुहारी जस्तो लागिरहेको छ आफूलाई। यति भनिरहँदा म एउटा मुक्तक सँगै अनि गजल भनौँ जस्तो लागिरहेको छ मलाई। एउटा मुक्तक जोडिहालेँ। आजकल आफ्नै घर कारागार लागेको छ, आजकल आफ्नै घर कारागार लागेको छ, त्यसमाथि पछि सरकार लागेको छ। आजकल आफ्नै घर कारागार लागेको छ, त्यसमाथि पछि
सरकार लागेको छ, भागेर जाउँ कहाँ जाउँ यो महामारीमा, भागेर जाउँ कहाँ जाउँ यो महामारीमा, जीवन मृत्यु एकै हो बार बार लागेको छ, आजकल आफ्नै घर कारागार लागेको छ। यति भन्दै म नयाँ एउटा गजल वाचन गर्दैछु। यो गजल पुरानै हो तर पनि अलिकति श्रृङ्गारी गजल वाचन गर्ने जस्तो लाग्यो यो माहौलमा। जसरी यो पृथ्वी घुमिरहेछ, जसरी यो पृथ्वी घुमिरहेछ पत्तो छैन तिमीलाई तर, जसरी यो पृथ्वी घुमिरहेछ पत्तो छैन तिमीलाई तर, यो मनले त्यो मन चुमिरहेछ पत्तो छैन तिमीलाई तर। छाया त छाया हो उजेलीमा भेटिन्छ, छाया त छाया हो उजेलीमा भेटिन्छ अँधेरीमा कहाँ, छाया त छाया हो उजेलीमा भेटिन्छ अँधेरीमा कहाँ, मायाले त अझै रुँगिरहेछ पत्तो छैन तिमीलाई तर। कसरी भन्न सक्छौ नाशवान छ, कसरी भन्न सक्छौ नाशवान छ हर चिज यो दुनियाँमा, कसरी भन्न सक्छौ नाशवान छ हर चिज यो दुनियाँमा, हेर यो माया सधैँ पुगिरहेछ पत्तो छैन तिमीलाई तर। जसरी यो पृथ्वी घुमिरहेछ पत्तो छैन तिमीलाई तर। अन्तिम शेर। सक्छु म पनि सिद्ध्याउन सजिलै, गरिहाल्यो नि काम। तपाईँ नै होस्ट हुनुहुन्छ? मै त नि होस्ट। पहिरो हुरी दरबारको के जान्छ, ज्यान त काटिनेको जान्छ तरबारको के जान्छ। आओस् बाढी पहिरो हुरी दरबारको के जान्छ, ज्यान त काटिनेको जान्छ तरबारको के जान्छ। महामारी होस् या अनिकाल केही फरक पर्दैन, महामारी होस् या अनिकाल केही फरक पर्दैन, जे जान्छ तपाईँ हाम्रो जान्छ सरकारको के जान्छ। आओस् बाढी पहिरो हुरी दरबारको के जान्छ। थ्याङ्क यू। मौका छ। धन्यवाद धन्यवाद प्रकाश सर। यो बिचमा बत्ती गएर म फेरि मैले मौका छ भाइ, म डाटाबाट फेरि जोडिएको छु। अब म अगाडि अर्को नाम पढ्छु जो यहाँ देखेको छु। यहाँ जोडिनु भएको छ रामबाबु रेग्मी। रामबाबु रेग्मीको कुरा गर्दा उहाँ चाहिँ कलाकार हुनुहुन्छ। विशेष गरेर हामीले धेरै नाटकमा फिल्ममा उहाँलाई देखिसकेका छौँ। उहाँ गोर्खाकै व्यक्तित्व हुनुहुन्छ। रामबाबु रेग्मी सर, यहाँलाई स्वागत छ। परिचय राखिदिनु होला र रचना छ भने गजल राखिदिनु होला। हजुर नमस्कार। म त कलाकार भएको कारणले गर्दा गजल सजल त्यस्तो केही छैन होइन। अब हामी त निर्देशकहरूले दिएको स्क्रिप्ट पढ्ने मान्छे, त्यसको लागि चाहिँ माफी चाहे अहिले, किनभने म अलिकति परिचय राखिदिनु होला, अगाडि बढ्छौँ। हामी यसो साथीहरू बसेर एउटा स्क्रिप्ट लेख्दै थियौँ, अनि त्यसले गर्दा अलिकति म अलिकति ढिलो जोइन भएँ, त्यसको लागि माफी चाहन्छु। सबैजनालाई हेरिरहेको छु। हामी चाहिँ लकडाउन हुँदाखेरि पनि यसो अलिकति स्क्रिप्टहरूमा काम गरिरहेछौँ। गोर्खाली साथीहरूसँग अनि मेरा चाहिँ आदरणीयहरूसँग मेरो परिचय त्यति भएको छैन, त्यस कारण परिचय गर्न चाहन्छु सबैलाई। मेरो नाम रामबाबु रेग्मी, गोर्खा नामजुङमा पर्छ मेरो घर। धन्यवाद सुरेन्द्र सर। धन्यवाद धन्यवाद रामबाबु सरलाई। यहाँको बेजोड अभिनय हामीले हेरिरहेका छौँ, निकै सुन्दर अभिनय छ। अब हामी अगाडि बढ्छौँ। अबको पालोमा म यहाँ नाम देखिरहेको छु प्रदीप रोदन। अब नाम नै काफी छ जस्तो भइसकेको छ उहाँको। प्रदीप रोदन का सुन्दर गजल अब हामी सुन्छौँ। प्रदीप जी।
गुरु धेरै धेरै धन्यवाद। र यो मोती जयन्तीको सन्दर्भमा हामी जोडिन पाएका छौँ। यो सेतु तपाईँ हाम्रो मिलन मोतीकै कारणले गर्दा भएको छ आजको मिलन, तसर्थ उहाँलाई हार्दिक श्रद्धा सुमन पनि दिन्छु। म एउटा गजल वाचन गर्छु। तिमीले आगो झोस्यौ धन्यवाद त दिन पर्छ। तिमीले आगो झोस्यौ धन्यवाद त दिन पर्छ। तिमीले आगो झोस्यौ धन्यवाद त दिन पर्छ। एक बत्तीले आफूलाई साबित गर्न सल्किन पर्छ। एक बत्तीले आफूलाई साबित गर्न सल्किन पर्छ। तिमीले आगो झोस्यौ धन्यवाद त दिन पर्छ। एक बत्तीले आफूलाई साबित गर्न सल्किन पर्छ। छातीमा बोक्न कहाँ सजिलो छ र कसैलाई। छातीमा बोक्न कहाँ सजिलो छ र कसैलाई। छातीमा बोक्न कहाँ सजिलो छ र कसैलाई। कर्कलाको पातले पानी बोक्न पनि चुडिन पर्छ। छातीमा बोक्न कहाँ सजिलो छ र कसैलाई। छातीमा बोक्न कहाँ सजिलो छ र कसैलाई। कर्कलाको पातले पानी बोक्न पनि चुडिन पर्छ। के लाग्छ र निरीह बनाएपछि जिन्दगीले। के लाग्छ र निरीह बनाएपछि जिन्दगीले। के लाग्छ र निरीह बनाएपछि जिन्दगीले। आफैले कुदेको मूर्तिसँग पनि निहुरिन पर्छ। के लाग्छ र निरीह बनाएपछि जिन्दगीले। आफैले कुदेको मूर्तिसँग पनि निहुरिन पर्छ। तिमीले आगो झोस्यौ धन्यवाद त दिन पर्छ। एक बत्तीले आफूलाई साबित गर्न सल्किन पर्छ। छ त केवल पर्खाइ छ यो पर्खिनेहरूको देश हो। छ त केवल पर्खाइ छ यो पर्खिनेहरूको देश हो। छ त केवल पर्खाइ छ यो पर्खिनेहरूको देश हो। यहाँ मुर्दाले जल्न समेत पर्खिन पर्छ। यहाँ मुर्दाले जल्न समेत पर्खिन पर्छ। छ त केवल पर्खाइ छ यो पर्खिनेहरूको देश हो। यहाँ मुर्दाले जल्न समेत पर्खिन पर्छ। तिमीले आगो झोस्यौ धन्यवाद त दिन पर्छ। एक बत्तीले आफूलाई साबित गर्न सल्किन पर्छ। हस् धन्यवाद गुरु। गजल हामीले सुन्यौँ। यहाँका गजल जति सुन्दा पनि गीत नमर्ने नै हुन्छन्। अब म अगाडि बढ्छु। निशान निष्कर्षलाई म देखिरहेको छु। निशान निष्कर्ष यहाँले आफ्नो गजल राखिदिनु होला। निशान भाइ। सबैमा नमस्कार। अलि ढिलो जोडिएँ, केही रचनाहरू छुटे। म यति बेला काठमाडौँमा छु। मेरो घर बारपाक सुलीकोट वार्ड नम्बर 8 पन्द्रुङ जराङ। यति बेला चाहिँ काठमाडौँमा बसेर अलिअलि साहित्य सिर्जना गर्छु, अलिअलि पढाउने काम गर्छु। पढाउने काम चाहिँ अलिअलि होइन, मजाले गर्छु। अलिअलि साहित्य सिर्जना गर्छु। गजल म त्यति धेरै गजल त लेख्दिनँ, तैपनि अस्ति भर्खर एउटा गजल लेखेका थिएँ, गजल सुनाउँछु। बादल लाग्दा भ्रम हुने हो घाम हराउँदैन। बादल लाग्दा भ्रम हुने हो घाम हराउँदैन। छायाले पनि त अँधेरीसँग मितेरी लाउँदैन। बादल लाग्दा भ्रम हुने हो घाम हराउँदैन। तिम्रो जस्तो लाग्दैन, तिम्रो जस्तो लाग्दैन। धेरै भयो मौन भएको, तिम्रो जस्तो लाग्दैन। धेरै भयो मौन भएको, तिम्रो जस्तो लाग्दैन। धेरै भयो मौन भएको। यो तस्बिरले तिमीले जस्तो घुर्क्याउँदैन, मुस्कुराउँदैन। बादल लाग्दा भ्रम हुने हो घाम हराउँदैन। यो रमझम उत्साह उमङ्ग क्षणिक हो क्षणिक। यो रमझम उत्साह उमङ्ग क्षणिक हो क्षणिक, क्षणिक हो। यो रमझम उत्साह उमङ्ग क्षणिक हो क्षणिक। कोइलीले पनि त बसन्तमा भन्दा गीत गाउँदैन। बादल लाग्दा भ्रम हुने हो घाम हराउँदैन। घमण्ड नगर सबै कुरा भेटिन्न सुन्दर हुँदैमा। घमण्ड नगर सबै कुरा भेटिन्न सुन्दर हुँदैमा। घमण्ड नगर सबै कुरा भेटिन्न सुन्दर हुँदैमा। गुलाब आफू फक्रन्छ तर कहिल्यै फल फलाउँदैन। बादल लाग्दा भ्रम हुने हो घाम हराउँदैन। छायाले पनि त अँधेरीसँग प्रीत लाउँदैन। धन्यवाद। धन्यवाद निशान भाइ। गजल, मुक्तक, विशेष गरी कविता, यो सबै विधामा राम्रोसँग कलम
चलाइरहने पछिल्लो पुस्ताका उहाँ एउटा राम्रो स्रष्टा हुनुहुन्छ। अब म अगाडि बढ्छु। म देखिरहेको छु अब पालो आएको छ दीपक कथित। दीपक दाई, उहाँ लिगलिग साहित्य समाजका संस्थापक हुनुहुन्छ र अहिले सल्लाहकार हुनुहुन्छ। हजुर सुरु गरौँ। गजल त तपाईँको विशेष विधा पनि हो। हैन, म गजलमा रुचि राख्ने मान्छे चाहिँ हुँ, तर गजल लेख्ने चाहिँ होइन। मैले लेख्दै नलेखेको चाहिँ होइन, फेरि लेख्न चाहिँ लेखेको थिएँ, तर मैले कति 54 सालदेखि गजल लेखेको रहेनछु। अब यो उसमा एउटा चाहिँ सुनाउन चाहिँ यो 54 चैत 3 गते लेखेको गजल रहेछ। यो सायद मैले लेखेको अन्तिम गजल पनि हो। यो गजल सुरु गर्छु म। रङ्ग नहुने रङ्गहीन पानी मनपर्छ, रङ्ग नहुने रङ्गहीन पानी मनपर्छ, लाज भन्दा लजाउने बानी मनपर्छ, लाज भन्दा लजाउने बानी मनपर्छ। विश्वास छैन अचेल मलाई आफ्नै छायादेखि, विश्वास छैन आजभोलि आफ्नै छायादेखि, ऐना हेर्न आँखाको नै नानी मनपर्छ, ऐना हेर्न आँखाको नै नानी मनपर्छ। खुसी हुन सकिँदैन सधैँ आफ्नै जितमा, खुसी हुन सकिँदैन सधैँ आफ्नै जितमा, कहिलेकाहीँ लाभ भन्दा हानि मनपर्छ। रङ्ग नहुने रङ्गहीन पानी मनपर्छ, खातै खात सपनालाई कुरी बस्नुभन्दा, खातै खात सपनालाई कुरी बस्नुभन्दा माया गर्छु माटोको नै सिरानी मनपर्छ, माया गर्छु माटोको नै सिरानी मनपर्छ। अन्तिम शेर। बचाएर राखेको छु मेरो मनको आस्था, बचाएर राखेको छु मेरो मनको आस्था, रातको पर्दा च्याति आउने बिहानी मनपर्छ, रातको पर्दा च्याति आउने बिहानी मनपर्छ। रङ नहुने रङ्गहीन पानी मनपर्छ, लाज भन्दा लजाउने बानी मनपर्छ। धन्यवाद। धन्यवाद यहाँलाई। यो 54 सालको गजल हुनु निकै त्यो उमेरकै गजल जस्तै लाग्यो। राम्रो गजल छ। अब हामी अगाडि बढ्छौँ। म यहाँ नाम देखिरहेको छु विजय राणाबाट। विजय राणाबाट विशेष गरेर मुक्तक, उहाँका निकै बलिया मुक्तकहरू छन्। पछिल्लो समय राम्रो मुक्तकमा जमिरहनु भएको छ। उहाँ चाहिँ अहिले च्याङ्लीमा बस्नुहुन्छ। उहाँ तनहुको भए पनि गोर्खाको ज्वाइँ हुनुहुन्छ। एकदमै राम्रा गजल र मुक्तक लेख्नुहुन्छ। विजय सर। विजय सर सुन्दै हुनुहुन्छ? अनम्युट गर्नु पर्यो उहाँको। हजुरको अनम्युट गर्नु पर्यो। विजय सर। विजय सरको म्युट भयो। हजुर नमस्कार सबैजनालाई नमस्कार। म अलि ढिलो पनि आएँ अनि अहिले लाइन गएर बिचमा जोडिरहेको थिइनँ, या अनम्युट भइरहेको रहेछ। म विजय कुमार राणाबाट, घर तनहुँ। अहिले चाहिँ पालुङटार 7 बिरुवाटार बस्छु। गजलको मेसो रहेछ, म पनि एउटा गजल सुनाउने प्रयास गर्छु। सुरु गरौँ? गरौँ सर। दुःख धाउँछ झुपडीमा सुख हो खास नआउने, भगवान तनी हैनस् र धनी गरिब जन्माउने। दुःख धाउँछ झुपडीमा सुख हो खास नआउने, तिमी एक छौ मिलन पनि जिन्दगीको अन्त्य ठान्ने, तिमी एक छौ मिलन पनि जिन्दगीको अन्त्य ठान्ने। अर्को म छु बिछोडमा पनि उत्सव मनाउने। दुःख धाउँछ झुपडीमा सुख हो खास नआउने, बहाना केही नभएसी यसै मुस्कुराउँछु अचेल, बहाना केही नभएसी यसै मुस्कुराउँछु अचेल।
दुःख लाग्छ छन् केही यही पनि नपचाउने, अर्को म छु बिछोडमा पनि उत्सव मनाउने, म हारेरै पनि खुसी साथ हिँडिरहेछु हेर, म हारेरै पनि खुसी साथ हिँडिरहेछु हेर, खै किन हो जित्दा पनि तिमी नमुस्कुराउने, दुःख धाउँछ झुप्पडीमा सुख हो खास नआउने। अन्तिम शेर छ, तिमी पनि आऊ एउटा पीडा थपी जाऊ मलाई, तिमी पनि आऊ एउटा पीडा थपी जाऊ मलाई, छैन लासलाई थपेको एउटा दाउराले बढी दुखाउने, खोइ किन हो जित्दा पनि तिमी नमुस्कुराउने, दुःख धाउँछ झुपडीमा सुख हो खास नआउने, भगवान पनि हैनस् र धनी गरिब जन्माउने। धन्यवाद। धन्यवाद यहाँलाई यो सुन्दर गजलको लागि। अब म अगाडि बोलाउन चाहन्छु भाइ कृष्ण सुनार। भाइ कृष्ण सर, हामी अब भाइ कृष्ण सुनारको गजल सुन्छौँ। भाइ कृष्ण सर। बाहिर जानुभएको जस्तो छ। यहाँ देखिनु भएको छ, सायद त्यस्तै केही होला। ठिक छ, अगाडि अब म बोलाउन चाहन्छु डाक्टर माधवी भट्ट। म देखिरहेको छु माधवी दिदी। हजुर धन्यवाद, नमस्कार। म चाहिँ अर्को एउटा कार्यक्रममा आफै होस्ट आफै आयोजक भएको हुनाले र हाम्रो माधव नेपाललाई बोलाएको, उहाँ चाहिँ सुनेर बसिरहनु भयो। एउटा असल नेता, असल श्रोता पनि हुन्छ भन्थे। अब यहाँ आजको यसो मैले ढिला जोइन गरेर माहौल देख्दा यो माया प्रेमको गीत गजलको वातावरण रहेछ। अब मैले एउटा पुरानो कविता भनौँ कि म त त्यो प्रोग्रामबाट सिधै यता जोइन गरेको, यो गीत गजलको माहौलमा त्यो चाहिँ भाषण जस्तो हुन जाला कि भन्ने पनि लाग्यो। के गरौँ? मोती जयन्तीलाई सन्दर्भ पारेर त्यो सम्झेर गजललाई पहिला गर्यौँ, त्यसपछि हामी अरू रचना वाचन गर्ने भनेकै हौँ। अब लगभग गजल सकिसकेको पनि होला। अब हुन्छ कविताबाटै सुरु गर्नुभयो हुन्छ। मेरो चाहिँ यो पुरानो कविता हो, तर गोर्खा भनेपछि मलाई कस्तो भन्दा त्यो सन्दर्भ पनि मिलोस् भनेर मेरो पुरानो एउटा गोर्खा बिउजनुपर्छ। म चाहिँ यो अब कार्यक्रम एटेन्ड गर्न भनेर उता छोट्याएरै यता आएको हुनाले एउटा कविता त भन्नै पर्यो। भन्दा अब म चाहिँ मेरो कविता यहाँहरूले यो माहौल चाहिँ अलिकति बिग्रला भन्ने डर लागिरहेछ। हाम्रो चाहिँ अब मिठो खाइरा मुखलाई नमिठो भने जस्तो मिठो सुनिरहेको कानलाई अलिक खस्रो हुने हो कि, तैपनि म वाचन गर्छु। गोर्खा बिउजनुपर्छ। वीरता र धीरताको गीत गाउँदै गोर्खाली बाबुहरू भाडाका सैनिक बनिरहेछन्। ख्याउटे दुब्ला र मरन्चासे छोराछोरी रोगग्रस्त रात अनितै बिताइरहेछन्। कहाँ कहिले पुसिने हो सिन्दुर, शोकमग्न दिन सधैँ स्वास्नीहरू आशंकाले जलिरहेछन्। अन्धाको दियो कहाँ पुगेर झ्याप्प निभ्ने हो, बुढाबुढी डरले कापिरहेछन्। अफसोस अझै पनि यहाँका तन्नेरीहरू नसामा रगत उर्लिएपछि पखेटा नै हाल्न चुरमुराउँछन्। चिया भट्टीमा बस्ने कान्छीको प्रतीक्षारत आँखामा लामो बिदाईको हात हल्लाउँछन् र पुर्खाकै गीत सुसेल्दै मुगलान झर्दछन्। तर खोइ बहादुरको नाममा गोर्खाली रगत र पसिना पोखिए पनि, विश्व इतिहासमा नेपालको नाम लेखिए पनि हाम्रो बाटोमा त कहिल्यै सुनाखरी फुलेन, हाम्रो बाटोमा त कहिल्यै मोटर गुडेन। युद्धका खत र घाउहरू खपेका पहाडपट्टि कठोर बस्तीहरूमा कहिल्यै विकासको मूल फुटेन। अझ विडम्बना, गोर्खालीकै नाममा सिंहदरबारले अनुदान पाउँदा काठमाडौँमा भीमसेनको दरहरा अग्लिँदै जान्छ। टोडी खेलले पृथ्वी दिवस मनाउने गर्छ, तर खै कसरी भनौँ ठिक त्यसै बेला हाम्रो आस्थाको प्रतीक गोर्लाङ घाटको भीमसेन शालिग ढलेको हुन्छ। हाम्रो विश्वासको प्रतीक पृथ्वी शालिग कतै हिलोमा गडेको हुन्छ। गण्डकी र मर्स्याङदेखिका अशान्त छालहरूले हाम्रो वीरतामा प्रश्न गर्ने गरेको छ। यो राष्ट्रसँग इतिहासका अक्षरहरूमा होइन, लार्के सामा गाउँ छोगाउँ र लिगाउँमा बस्ने निखर गोर्खालीको अनुहारमा खुसी मागेको छ। त्यसैले त अब विदेशी एकाए गोर्खाली युवाहरू हो, फर्क आफ्नै घर दैलोमा फर्क र उद्घोष गर। अब गोर्खाली रगत र पसिना आफ्नै माटोमा पोखिनेछ। अब गोर्खाली
पाखुरीहरू आफ्नै पहरा र छहरामा ठोकिनेछ, किनकि अमर सिंहको सपना भनेको त आमाको दुध चुस्न छोडेर नुन बोक्न हिँड्ने भोटे दाईको 5 वर्षे छोराको मुक्ति हो। भीमसेन थापाको सपना भनेको त फापरको खोलेसँग सङ्घर्ष गर्ने लाखौं गोर्खालीको मुक्ति हो। तर आजसम्म कहिल्यै हाम्रो पसिनाको कुनै मूल्य भएन। त्यसैले आज दरौदीको बगरमा लस्करै बसेर गरिबी र दरिद्रताको विरुद्ध सङ्घर्ष गर्नु परेको छ र प्रत्येक गोर्खालीको थकित सुस्केराहरूमा आकल्प उन्मेष र मुक्ति छर्नु परेको छ। तर त्यो मुक्ति महाकाली प्याकेजले दिँदैन, त्यो मुक्ति मेलम्ची योजनाले दिँदैन र दिँदैन इलामको चिया बगानले पनि। त्यसैले त अब परदेशिएका गोर्खालीहरू आऊ, आफ्नै बगरमा एकताको हातेमालो गरौँ, हाम्रो सङ्कल्पको बिहानी ल्याउन अक्षरहरूबाट यात्रा आरम्भ गरौँ, किनकि समग्रमा हाम्रो भावनाको गन्तव्य भेट्न सिङ्गै गोर्खा ब्योजनुपर्छ। हाम्रो भावनाको गन्तव्य भेट्न सिङ्गै गोर्खा ब्योजनुपर्छ। धन्यवाद, नमस्कार। धन्यवाद यहाँलाई यो सुन्दर कविताको लागि। सुरेन्द्र भाइ, हजुर तपाईँले त्यो जिन्दगीभरमा एउटा मात्रै गजल लेख्ने कोही छ भनेर नि सोध्नुपर्छ क्या गजल कार्यक्रममा। तपाईँले अब नामी गजलकारहरूलाई मात्रै चान्स दिनुभयो भने, जसले जिन्दगीमा एउटा मात्रै गजल लेखेको छ भने के गर्नुहुन्छ? तपाईँलाई त भोलि गाली गर्नुहुन्छ उहाँले। त्यो पनि कोही छ जिन्दगीमा एउटा मात्रै गजल लेख्ने भनेर अहिले सोध्नुहोस् है, गजलको अन्त्य गर्नुभन्दा पहिला। होइन, त्यो गजल अन्त्य भइसकेको छैन। जस्तै एउटा मात्रै गजल लेख्नु भयो, नारायण सरले पनि सुनाइसक्नुभयो होइन। अब त्यस्तो अरू नि हुन सक्छ क्या, त्यो सोध्नुहोस् न। पनि कालो आउँछ। म अब भाइ कृष्ण सुनार सरलाई अनुरोध गर्छु फेरि एकचोटि। भाइ कृष्ण सर। हजुर सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर, सम्पूर्ण अग्रस्रष्टा लगायत समकक्षी सम्पूर्ण स्रष्टाहरूमा म एकमुष्ट नमस्कारको अभिवादन टक्राउन चाहन्छु। अघि डाक्टर साहबले भन्नुभयो जस्तै करिब 2-4वटा गजल लेख्न सत्प्रयास गर्ने र कविता चाहिँ जस्तो मस्तो थुप्रै कविता लेखेको पात्रभित्र पर्छु म पनि। अहिले मेरो कविता गजल चाहिँ मोती जयन्तीको परिस्थितिमा मोतीलाई नै सम्झेको स्मरण गरेको गजलभित्र पर्दछ। गजल सुरु गरौँ। बाली टुकी हुँदैन बोल बिजुली, बत्ती कहाँ छौ तिमी? बाली टुकी हुँदैन बोल बिजुली, बत्ती कहाँ छौ तिमी? मुसाको चलखेल मात्र छ यहाँ, हात्ती कहाँ छौ तिमी? हाम्रो घाम डुबी गयो क्षितिजमा, ताराहरू चम्कँदा साँच्चै धेर अभाव भाछ रविको, ज्योति कहाँ छौ तिमी? मुसाको चलखेल मात्र छ यहाँ, हात्ती कहाँ छौ तिमी? श्रृङ्गारिक रसका गुरु गजलका स्रष्टा तिमी सर्जक, छाडी वाङ्मय देश प्रिय जनता, मोती कहाँ छौ तिमी? धन्यवाद। धन्यवाद भाइ कृष्ण सर। यो सुन्दर गजल, यहाँ पनि छन्दमा विशेष रुचि राख्ने हुँदा छन्द लेख्नेलाई गजल अलिकति बरमा लेख्न सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई। अबको पालो आएको छ गजलमा, लगभग मैले नाम त भनिसकेको छु, राजकुमार बानियाजी हुनुहुन्छ। यहाँको गजल त्यस्तो छ छैन मलाई मेसो छैन, हुन पनि सक्छ है। राजकुमार सर। हेलो, सुनिरहनु भएको छ? हजुर हजुर। म त यहाँ तपाईँहरूलाई नमस्कार गर्नु मात्रै आएको, अस्ति पनि आउनु पाइनँ, त्यो भएर सुन्न मात्रै आएको म होइन। अस्ति आउनु भएन, परिचय राखिदिनु होला अलिकति। है अस्ति त्यस्तै केही काम पर्यो मेरो, अनि
जहाँ गएको थिएँ त्यहाँ बिजुली के अरे बत्ती रहन्छ, त्यही भएर म जोडिन सकिनँ। यहाँ दाईहरू अब हाम्रो साथीहरू भाइहरू बहिनीहरू सबै देखेँ, म एकदम खुसी लाग्यो। एकदम गजबका गजल सुनाउनु भयो होइन। छन्दको पनि मास्टर नैहरू हुनुहुँदो रहेछ, यहाँ गायकहरू हुनुहुँदो रहेछ, सङ्गीतकार नभइकन त अब त्यस्तो छन्द आउँदैन पनि होला। अनि साह्रै खुसी लाग्यो मलाई होइन। एकदम रोमान्टिक चिजहरू पनि सुन्न पाइयो, एकदम सुन्दर जमघट लाग्यो। तपाईँहरूको लिगलिग साहित्य समाजलाई धन्यवाद दिन चाहन्छु। र म चाहिँ आज एकदम श्रोता मात्रै हो, त्यस्तो केही छैन। म गजल त मैले पनि थुप्रै लेखेको हो जमानामा है। हाम्रो दिपकजीहरूले पत्रिका निकाल्दाखेरि चाहिँ खुब लेखेको हो। उहाँले पत्रिका नि बन्द गर्नुभयो, मैले लेख्न नि छोडिदिएँ। त्यही बेला पनि सुनाउनु चलिरहेछ होइन, त्यही त मेरो एउटा 2-3टा डायरी थियो लेखेको, गजल गीत कविता मुक्तक आदिको। मैले हाइकुसम्म पनि छोडेको छैन क्या लेख्न चाहिँ होइन। हाइकुदेखि उपन्याससम्म लेखेको छु। तर के छ भने त्यो चिजहरू देखाउन आफैलाई लाज लाग्छ आजभोलि। त्यो चाहिँ म अहिले यहाँ मसँग यहाँ छँदा पनि छैन, उता गाउँतिर छ। अब कोरोनाले चाहिँ दसैँ खुलायो भने चाहिँ त्यो लिएर आएर अर्को तपाईँहरूले मासिक जमघट गरिहाल्नुहुन्छ, म पढ्न पाइहाल्छु भन्ने लागिरहेछ। आजलाई चाहिँ यति नै गरौँ। म सुन्छु, म तपाईँहरूको अन्तिमसँग सुन्छु। धन्यवाद। हस्, धन्यवाद। तिमी अन्तिमसँग बस है त, उसले त्यो ठुलो कुरो भयो। हो नि, दाईको नसुनिकन त म कहाँ अब जान्छु, भाग्छु र दाई। तिमीलाई सजाय हो यो चाहिँ, अब अन्तिमसम्म बस्नुपर्छ। हो, दाईको सुन्छु म। हस्, धन्यवाद। अब को पालो म यहाँ हेरिरहेको छु। इन्द्र कुमारी देवकोटा म्याम। इन्द्र कुमारी देवकोटा म देखिरहेको छु। हजुर सर, हजुर म छु लाइनमै। अब अन्तिमको मान्छे पुर्न यहाँ हाम्रो राजु सरले भन्नुभयो सुन्ने मान्छे पाइँदैन भने पिर्ला चाहिँ क्या हो। म एउटा कविता भन्छु सर, गजल चाहिँ मैले खै आउँदैन भन्नु पर्यो। मेरो यो चाहिँ गजल यो अहिलेकै हाम्रो यो कोरोनासँग, गजल रे कविता कोरोनासँग सम्बन्धित छ। सम्पूर्णमा नमस्कार। अब यो हाम्रो मासिक कार्यक्रम बनेछ, यसको लागि चाहिँ सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद। र जुन कामको लागि चाहिँ अब लेख्ने सोच्ने गोर्खाली स्रष्टाहरूको खोजी र लिपिबद्धको काम पनि थाल्ने जुन जमर्को गर्नुभयो, यसको लागि त म एकदमै शुभकामना। र अब खाँचो पर्यो भनेदेखि म पनि अब सघाउँछु यहाँहरूलाई जाने बुझा गरेर। अहिले चाहिँ म कवितातिरै लागेँ है सर। ल, मेरो कविताको शीर्षक छ मेरो कविताको शीर्षक छ लाग्दैछ कतै हामी प्रकृति पुज्न र जोगाउन त भुलेनौ। लाग्दैछ कतै हामी प्रकृति पुज्न र जोगाउन त भुलेनौ। सोचौँ न प्रकृति के होला, बुझौँ न प्रकृति के होला, अलौकिक शक्ति हो कि प्रकृति। सोचौँ न प्रकृति के होला, बुझौँ न प्रकृति के होला, अलौकिक शक्ति हो कि प्रकृति। 5 तत्व जल थल वायु आकाश र तेज, यी निर्जीव तत्त्वहरूका आधारमा बाँचेका प्राणधारी जीव र जीवित तत्त्वहरू हामी कि प्रभु हुन् जगदीश्वर भगवान हामीले पुज्ने गरेको, जसको शक्ति अपरम्पार छ। पृथ्वीको अक्षर र कक्षमा दिन र रात अनि ऋतु परिवर्तन हामीले मान्दै आएको। कतै पृथ्वीको यो स्वभाव त होइन प्रकृति। भनिन्छ नि हरेक वस्तुको आफ्नै स्वभाव र प्रकृति हुन्छ। कतै पृथ्वीको यो स्वभाव त होइन प्रकृति। भनिन्छ नि हरेक वस्तुको आफ्नै स्वभाव र प्रकृति हुन्छ। के ईश्वर र प्रकृति एकै हुन्? के ईश्वर र प्रकृति एकै हुन् कि फरक होलान्?
अथवा एक अर्कोमा समाहित जे होलान्, तर मान्छे नपुगेको वा मान्छेले नबिथोलेको ठाउँ चिज वा वस्तु कतै होला। तर मान्छे नपुगेको वा मान्छेले नबिथोलेको ठाउँ चिज वा वस्तु कतै होला। जल थल वायु आकाश जीव जन्तु उद्भव भएका ठाउँ, जल थल वायु आकाश जीव जन्तु उद्भव भएका ठाउँ खोजौँ न संसारभरि छ कहीँ कतै। चन्द्रमामा धरि, चन्द्रमामा र मङ्गलमा धरि पुगेको अभिमान छ हामीमा। चिन्तन गरौँ सोचौँ न कतै प्रकृतिलाई त बिगारेनौ। चिन्तन गरौँ सोचौँ न कतै प्रकृतिलाई त बिगारेनौ। हाम्रो पूर्वीय मान्यता अनि हाम्रा पुर्खाहरूले सिकाएका छन्। प्रकृतिलाई पूज, नदी नाला पूज, पाखा पर्वत पूज, वन जङ्गल पूज, बोट वृक्ष पूज, पशु पक्षी पूज, भूमिलाई पूज। हाम्रो पूर्वीय मान्यता अनि हाम्रा पुर्खाहरूले सिकाएका छन्। प्रकृतिलाई पूज, नदी नाला पूज, पाखा पर्वत पूज, वन जङ्गल पूज, बोट वृक्ष पूज, पशु पक्षी पूज, भूमिलाई पूज। तर हामी सन्ततिले के गर्यौं खै? पुज्न भन्दा बिगार्न, भत्काउन र प्रदूषण गर्न थाल्यौं। पुज्न भन्दा बिगार्न, भत्काउन र प्रदूषण गर्न थाल्यौं। फोहोरहरूले भर्न थाल्यौं नदी नाला, डढाउन र फाड्न थाल्यौं वन जङ्गल बट वृक्ष, भत्काउन थाल्यौं विकासको नाममा डाँडा पाखा पखेरा पर्वत, मास्न थाल्यौं स्वादका नाममा पशु पक्षी, मास्न थाल्यौं स्वादका नाममा पशु पक्षी, छर्न थाल्यौं भूमिमा विषादी र रसायन उब्जनी वृद्धिको लागि, छर्न थाल्यौं भूमिमा विषादी र रसायन उब्जनी वृद्धिको लागि। अनि कसरी हुन्छ हाम्रो तन मन शुद्ध र स्वस्थ? अनि कसरी हुन्छ हाम्रो तन मन शुद्ध र स्वस्थ? लाग्छ यो विपत्तिको भयावह निम्त्याउने कहीँ कतै हामी आफै त होइनौ। लाग्छ यो विपत्तिको भयावह निम्त्याउने कहीँ कतै हामी आफै त होइनौ। बिना मूल्य प्रकृति प्रदत्त स्वच्छ शुद्धतालाई आज विश्व जगतकै मानव मात्रले मूल्य चुकाउन परिरहेछ। त्यसैले सोच्ने र बुझ्ने बेला आएको हो कि, त्यसैले सोच्ने र बुझ्ने बेला आएको हो कि पूर्वीय दर्शनले देखाएको मार्गमा हिँड्ने, पुर्खाले दिएको संस्कार थाम्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी यो शुभ घडीको नववर्षको पावन अवसरमा शुभारम्भ गरौँ। नेपाली धर्म संस्कृति अनि प्रकृतिको संरक्षण सम्वर्धन गरौँ। शुभकामना नववर्ष 2077 को शुभकामना नयाँ वर्ष 2077 को। मैले यो नयाँ वर्षको सन्दर्भलाई पारेर लेखेको थिएँ। हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई यो कविताको लागि। अब डाक्टर राजु बाबु श्रेष्ठ दाजुकै पालो आयो जस्तो लाग्यो। राजु दाइ, अब यो मैले भनिहालेँ होइन, यो धन्यवाद लिगलिग साहित्य समाजलाई। यो गजल यो नयाँ केटाहरूले गर्दा गजल लेख्न पर्ने बनायो। हामी चाहिँ केटा थियौँ भन्ने कुरो भुलाइदिनु लाग्यो। त्यसो भएर 30 वर्ष अगाडि काठमाडौँमा हवाई चप्पल लाएर हिँडे बेलाको याद आयो। र खुसी कुरो तपाईँलाई धन्यवाद, यो गजल म्युजिक भरेर लगिसक्यो। एउटा सङ्गीतकारले मागिरहेको थियो, आफ्नै जीवन कहानी जस्तो भनौँ, दुःखको एउटा मैले बोले। अब हजुर, आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा, आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा, कसैलाई मैले मन पराए सहरमा। आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा, कसैलाई मैले मन पराए सहरमा। उनको मान, उनको शान, उनको रवाफ देख्दा, उनको मान, उनको शान, उनको रवाफ देख्दा, उनको मान, उनको शान, उनको रवाफ देख्दा माया गर्छु भन्ने डराए सहरमा, आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा। प्रेमले पनि औकात खोज्यो भए आफै टाढा टाढा,
प्रेमले पनि औकात खोज्यो भए आफै टाढा टाढा। प्रेमले पनि औकात खोज्यो भए आफै टाढा टाढा। तर हर रात सपनीमा बरबराए सहरमा। आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा। यात्रा मेरो थियो गन्तव्य पनि मेरो थियो। यात्रा मेरो थियो र गन्तव्य पनि मेरो थियो। यात्रा मेरो थियो र गन्तव्य पनि मेरो थियो। तर उनको यादले बार बार बाटो बिराए सहरमा। आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा। साँच्चै कसैलाई मैले मन पराए सहर। धन्यवाद। गजब गजब। ल यो पहिलो गजल हो है जिन्दगीको प्रतिवेदन। अब यो केटाहरूको इच्छाले गर्दा गजल लेख्ने हो। राजकुमार अन्तिम नबनाऊ, अन्तिम चाहिँ नबनाउनु होला दाइ। कुनै कमी छैन है गजलमा, केही कमी छैन गजलमा। ग्रेट। तपाईले फुलाइदिनु भयो गजलमा काइता भयो। शुभकामना पनि दाजु, बजारमा चाहिँ राम्रो चाहिँ स्थापित होस् गजल। पहिलो गजल भन्नुभएको छ यति सुन्दर छ भनेपछि पक्कै पनि गजलमा पनि जम्न सक्नुहुन्छ। अब हामी कोही बाँकी मैले छुट्याएँ होला। अब रचना वादन पनि हामीले जोडिरहेछौँ। अब राजेश सुनाम सर, तपाईँकै कविता सुनाउँ जस्तो लाग्यो। सर हुन्छ सर। फेरि पनि सम्पूर्ण साहित्यिक मनहरूलाई म राजेश सुनामको तर्फबाट हार्दिक हार्दिक नमन। म साहित्य उपासक, साहित्यको आफूलाई सर्जक भनिहाल्न म अलि गाह्रो लाग्छ म आफूलाई वास्तविक रूपमा। सँगै सह उद्देश्यमा साथ अगाडि बढेका साथीहरूको बिचमा अहिले खै कुन स्वार्थको कारण एक अर्काको अस्तित्व नस्वीकार्ने एउटा परिपाटी हाम्रो समाजमा व्याप्त छ। त्यसकै वरिपरि रहेर मैले मेरो यो कविता रचना गरेको छु। र मलाई यस कविताको अथवा साहित्यको सिन्धुमा म जाबो बिन्दुलाई हेलाउन विशेष भूमिका निभाउनु हुने आदरणीय गुरु नारायण पोखरेल, सुरेन्द्र देवकोटा सर, भरत बाबु ढकाल सरहरूलाई म फेरि पनि एकपटक सम्झिन चाहन्छु। र मैले कविता वाचन गर्ने भनिहालेँ, तर भाका जस्तो मैले हाम्रो भरत गुरुले गाउँ हराएपछि भने जस्तै मैले भाका नै हराउन पुगेँ। र एक्कासी मलाई फेसबुक र युट्युबमा आजकल अत्यन्त गुन्जने एउटा लय सापट लिएर आफ्नो कविता वाचन गर्न गइरहेको छु। मलाई लय चोरको ट्याग नलगाइदिनु होला। म आफ्नो कविता अब वाचन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो यो कविता हेर्दैछु मैले पनि। आवाज सुनेको छ सर? सुरेन्द्र सर? हजुर हजुर आवाज आइरहेको छ। म अगाडि बढेँ है सर। हजुर स्वर्णै हजुर सर। स्वर्णै स्वर्ण जडाउ आसनसँगै दम्बी बनेको थियो। आफ्नै भाइ गुमाउँदा जगतमा ए हाल लङ्का थियो। मै झैँ चङ्ख बलिष्ठको छ जगमा भन्ने विचारी लियो। यस्तै सोच लिएर रावण स्वयं उन्मादले उम्लियो। हिँड्दैछौ जुन मार्गमा सुन तिमी ढल्दैछ त्यो। रोप्यौ बीज भनी त्यो बिख बनी फल्दैछ त्यो। बैशाखी वनको सुरम्मे मुजुरा लाछिरहेछौ किन? छेपेरै मृदु भावमा दिनै पाछिरहेछौ किन? जानेरै पनि नीच भाव किन पाषाण झै बन्दछौ? लत्याई किन कृष्णका शुभ कला सारथी भन्दछौ? अट्टहास झिकेर मित्र जनमा गर्छौ उपेक्षा किन? त्यो अस्तित्व रहन्छ खै कति यहाँ
गान्दै गरे है दिन भन्थे हिटलर जो म विश्व विजयी बेकार दम्भी बनी हारे आखिर फोर्न कञ्चट पुगे ताकेरै गोली अनि भन्थे हिटलर जो म विश्व विजयी बेकार दम्भी बनी हारे आखिर फोर्न कञ्चट पुगे ताकेर गोली अनि नाचिराख यसै गरी छमछमी निर्लज्ज नाङ्गै बनी यात्रा पुग्छ कहाँ कुनै किसिमले हेर्दैछु मैले पनि नाचिराख यसै गरी छमछमी निर्लज्ज नाङ्गै बनी यात्रा पुग्छ कहाँ कुनै किसिमले हेर्दैछु मैले पनि हस्त धन्यवाद। धन्यवाद राजेश सर, यो छन्दमा यहाँले गाएर सुनाउनु भयो, राम्रो कविता। अब म जोड्न चाहन्छु एकजना, मैले यहाँ जियोनी देखिरहेको छु, उहाँलाई मैले अगाडि पनि भने, नाम चाहिँ छैन कसको हो, जियोनी F205 छ, को हुनुहुन्छ कृपया? त्यस पछाडि अब म फेरि हाम्रो राज गुरुङ भाइ। हेलो राजजी, उहाँ यो ओप्पो भनेर जोइन हुनुहुन्थ्यो, ओप्पो 7 चाहिँ कसको हो? ओप्पो 7 छ, यो कसको होला? कृपया अगाडि आइदिनु होला। यहाँबाट पनि कुनै प्रतिक्रिया आएन। राज गुरुङजीलाई चाहिँ मैले अलि फोकस गर्न चाहेकै थिएँ, उहाँ लाप्राकमा बसेर निकै राम्रो सिर्जना पनि गर्नुहुन्छ, समाज सेवा लगायतका काममा सक्रिय हुनुहुन्छ, लाप्राकमै रहनुहुन्छ, त्यसकारण पनि उहाँलाई अलिकति जोड गरेको थिएँ मैले, तर नेटवर्कले अलिकति धोका दियो। अब मैले यहाँ एउटा नाम देखिरहेको छु, चण्डिका श्रेष्ठ भन्ने, उहाँले मेसेज गर्नुभयो, म सुन्न मात्र आएको हुँ भन्नुभयो, त्यसकारण पनि मैले उहाँलाई अगाडि बोलाइन। परिचय राख्न सक्नुहुन्छ? कसैको नाम मैले छुटाएको छु भने च्याट बक्समा लेखिदिनु होला, नत्र लगभग हामीले सक्यौं कि जस्तो लाग्यो एक चरण चाहिँ। हजुर आफै बाँकी हुनुहुन्छ नि? हजुर सुरेन्द्र सरको गजल सुन्न पर्ने सर, गजल सुन्ने कि कविता सुन्ने कि अनि बल्ल पो? ए होइन, म नि त्यस्तो खास गजल लेख्नै छोडिसकेँ मैले। बल्ल एक चरण भ्याउ न। होइन र सुरेन्द्र, यो चरणमा तपाईँको गजल सुन्नु पर्यो नि। ल एउटा गजल नै राख्छु है त म। ल एउटा गजल, हुन त म गजल लेख्दिनँ भन्दै रुचाउने हो, तर त्यो बेलामा अलिअलि लेखियो, त्यही गजल एउटा सुनाउँछु म। मलाई दुःखको कुरा सुनाउनुहुन्छ, मलाई दुःखको कुरा सुनाउनुहुन्छ अनि पछाडि फर्केर मुस्कुराउनुहुन्छ। सम्बन्ध सधैँ कहाँ हुन्छ सिनेमा जस्तो, सम्बन्ध सधैँ कहाँ हुन्छ सिनेमा जस्तो, प्रहार गर्न पठाएर बचाउन आउनुहुन्छ। छिनिसकेपछि पनि शङ्का सकिएन र, छिनिसकेपछि पनि शङ्का सकिएन र, हजुर बारम्बार खुकुरी उद्याउनुहुन्छ। तपाईको छोरो पनि भित्र खेलिरहेको छ, तपाईको छोरो पनि भित्र खेलिरहेको छ, मेरो झुपडीमा किन आगो लगाउनुहुन्छ। अन्तिम शेर, चोटले तिखार्छ भन्ने सिकाउनु भएकै हो, चोटले तिखार्छ भन्ने सिकाउनु भएकै हो, आज मेरो प्रगति देखेर पछुताउनुहुन्छ। धन्यवाद। अब हामी यो एउटा चरण चाहिँ हामीले लगभग सकेका छौँ, कोही बाँकी भए जस्तो मलाई लाग्दैन। यही दुईवटा चाहिँ जियोनी र ओप्पो नाममा छ, मैले अनुरोध गरेँ तर उहाँहरूको कुनै रेस्पोन्स आएन।
अब अलिकति अगाडि बढौँ। नारायण पोखरेल सर सुन्दै हुनुहुन्छ है? नारायण सर? नारायण सर? हजुर सर। हजुर, अब मैले यहाँ हामी मोती जयन्तीको सन्दर्भमा गजल भन्यौँ, त्यसकारण मैले सुरुमा अलिकति कुरा पनि राखिनँ। हामीले यसरी कार्यक्रम गर्दा भर्खरै दिवंगत हुनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नसम्झिरहन सक्दैनौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्झँदै अब यहाँ मौन धारण भन्दा पनि हामी चाहिँ के गरौँ जस्तो लाग्यो भने थोरै उहाँको गौरीबाट केही श्लोक नारायण सरको आवाजमा सुनौँ कि जस्तो लाग्यो। एकदमै गजबको कुरा सर। मलाई त्यति अहिले ठ्याक्कै कण्ठाग्र आएन। असाध्यै घतिलो र माधवको सबैभन्दा उत्कृष्ट हो त्यो कविता, त्यो खण्डकाव्य, शोक काव्य भन्ने त हो। मलाई त्यस्तो दुई चारवटा ऊ नै ठ्याक्कै चाहिँ आएन अघि। म पनि उहाँप्रति हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पानी सिमसिम बर्सिएर सकियो आषाढको रातमा, निस्के झिमझिम ज्योतिमा जुनकिरी ओस्याइला फाँटमा। खै मलाई त्यस्तो आएन सर, सामान्य मात्रै मैले उद्घाटन गरेँ। हजुर हजुर, ठिक छ। यो गौरीकै पढ्नुभयो। धेरै गतिला छन्, धेरै फुर्किएर खेले पनि फुर्की नखेले पनि आदि इत्यादि। यो सारा दुनियाँको जिब्रोमा मस्तिष्कमा बसेका कुरा अति उत्कृष्ट, जसले माधव घिमिरेलाई माधव घिमिरे बनायो। श्रोताहरूको त्यो मूल्याङ्कन हो, अरू तपसिलका विषय अहिले भन्ने कुरो पनि होइन। ज्यादै दुःख लागेको छ, तर पनि कालको बसमा सबै पर्नुपर्ने। उहाँ जानुभयो, फेरि पनि श्रद्धा सुमन उहाँप्रति। हजुर सुरेन्द्र दाइ, हजुर हजुर, मसँग यहाँ टाइप छ होइन, म 2 श्लोक हालिदिन्छु। नारायण सरले हेरेर वाचन गर्न सक्नुहुन्छ भने म टाइपमा यता मेसेजमा चाहिँ हालिदिन सक्छु। सुरेन्द्र भाइ, हजुर, यो स्वर राम्रो भएको को साथी छ नेपाली? हामी रहुला कहाँ नेपालै नरहे गीत गाइदिउँ न, सबभन्दा राम्रो त्यो पो हुन्छ त हो साथी। अब यहाँ स्वर राम्रो भएको हाम्रो प्रदीपजी नै होला सम्भवतः। हो प्रदीप, ल गाउनु पर्यो बाबु। के छ? ए म्युट छ प्रदीप सर, म्युट छ। गाइदेऊ न, गाइदेऊ। यो माधव घिमिरेको त गीतको पो बवाल हो नि त। कि सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि गाउनुस्, कि नेपालै नरहे नेपाली हामी रहुला कहाँ नेपालै नरहे, हैन? त्यही लाइन मात्र गाएदै मेरो त्यो अहिले त्यति राम्रो उचाइ हाम्रो सुलिन्छ कहाँ हिमालय नरहे। ल नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ। दाइ सकिन दाइ, मैले हाम्रो स्वर छैन, के गरे बाबु? ठिक छ, ल एकदमै राम्रो छ। अब हामीले यो पहिलो चरणको यो चाहिँ हामीले लगभग सकायौँ। अब चाहिँ हामी अनौपचारिक रूपमै आफ्ना रचना सुन्ने सुनाउने गर्नपट्टि लाग्ने होला राजु दाइ। त्यही होला, त्यही होला। हजुर, हाम्रो ऋषि सरको अर्को एउटा थियो, ऋषि बस्ताकोटी सर। अहिले यहाँ बस्दा बस्दै मैले एउटा मुक्तक लेखेँ, माधव घिमिरेलाई सम्झेर। त्यो भन्नु पनि सान्दर्भिक होला जस्तो लाग्यो है। तिम्रै सम्झना गर्दै घरिघरि गौरीहरूमा रुनेछौँ हामी, तिम्रै सम्झना गर्दै घरिघरि गौरीहरूमा रुनेछौँ हामी। ज्योतिको पङ्ख उचाल्दै ती हिमचुलीहरूमा छुनेछौँ हामी। कहिले मायाका गीत गाउँदै कहिले माटोको महिमा सुनाउँदै, कहिले मायाको गीत गाउँदै कहिले माटोको महिमा सुनाउँदै, जहाँ गए पनि जहाँ रहे पनि नेपाली नै हुनेछौँ हामी। धन्यवाद। गजब गजब गजब। ल अब अघिको बाँकी मुक्तक के अरे गजल सुनाउ र फेरि अरू धेरै साथी हुनुहुन्छ, एउटाले धेरै पालो लिनु पनि उति राम्रो होइन। होइन, एक चरण हामीले सकेका छौँ। अब हुन्छ, आरबी फिल्मको तर्फबाट एउटा पाऊँ न त। ए आरबी फिल्मको तर्फबाट अघि नै गइसक्यो, अब अहिले चाहिँ
नाला पानी त बिर्स्यौँ, अब काला पानी दुख्छ गइसक्यो आर्मी फ्लेमको त। ए ल ल यो अलिकति अगाडि धेरै धेरै भएन, दुई चार हप्ता भयो कति भयो। न त आउन भो अचेल, न त जाउन भो अचेल, न त आउन भो अचेल, न त जाउन भो अचेल, समयको त्रासदी भित्र लकडाउन भो अचेल, न त आउन भो अचेल, न त जाउन भो अचेल, समयको चक्र यसरी रोकियो कि के भनौँ खै, समयको चक्र यसरी रोकियो कि के भनौँ खै, केही भएन अरू सुतुन उठुन खाउन भो अचेल, न त आउन भो अचेल, न त जाउन भो अचेल, जितियो सबै झैँ लाग्थ्यो मान्छेको जगजगी देखेर, जितियो सबै झैँ लाग्थ्यो मान्छेको जगजगी देखेर, हेर्दा हेर्दै मेरो सहर घोस्ट टाउन भो अचेल, न त आउन भो अचेल, न त जाउन भो अचेल, रुँदै फुले बासन्ती फुलहरू छरिएन मुस्कान, रुँदै फुले बासन्ती फुलहरू छरिएन मुस्कान, बाढीले बढारेको बस्तीको साउन भो अचेल, न त आउन भो अचेल, न त जाउन भो अचेल, मान्छेले कोरेका सीमारेखा मानेन उसले कतै, मान्छेले कोरेका सीमारेखा मानेन उसले कतै, सबै उस्तै न ब्ल्याक न व्हाइट न ब्राउन भो अचेल, न आउन भो अचेल, न जाउन भो अचेल, समयको त्रासदी भित्र लकडाउन भो अचेल, न आउन भो अचेल, न जाउन भो अचेल। धन्यवाद। जोस अङ्ग्रेजी गाफिया पनि आउन थालेछ नि दाजु आउनै पर्यो, अब के गर्नु। यो अस्तिताका खुब भयो नि त, ब्ल्याक ब्ल्याक व्हाइट वाला मुभमेन्ट निकै चल्यो नि त यतातिर, त्यसलाई पनि अलिकति गरेको। हस्, धन्यवाद। अब मौका छ अहिले आफू खुसी। अब ड्याङ ड्याङ सुरेन्द्र भाइ भन्दा नि यो राजकुमार बानियाले कविता सुनाउन लागिरहेको छ, उसलाई टेन्सन भइरहेछ। होइन, मलाई यस्तो भएर मलाई अनौपचारिक भने भए अलिक यसरी बोलिदिनु लाग्यो। रमाइलो हो नि। औपचारिक कार्यक्रममा त कविता सुनाउन हैन, अब त कविता सुनाउन पाएको छैन, कविता भेटेको छैन, भेटेपछि सुनाउने हुने। तिम्रो कविता म पढ्दिम त, मेरो म कहाँ छ कविता भन्दिन न, मलाई लाज हुन्छ दाइ। म गजब गजब राजु दाइ गजब। होइन, म तल मेरो लाइब्रेरीमा छ राजकुमारको 10 वटा कविता छ, म पढिदिन्छु अहिले। यसो गरौँ दाइ, त्यसो भए म चाहिँ लेफ्ट गर्छु अनि दाइले पढ्नु, म आफ्नै कविता सुन्न सक्दिनँ। सुनेर समालोचना चाहिँ गर्न सक्नुहुन्छ नि त। होइन, उसलाई समालोचना गर्न दिनै हुँदैन, उसले फेरि भ्याइदिन्छ। म त फेरि खुइलाउने मान्छे हो, रङ्गाउने मान्छे हो। फेरि उसले गोर्खाली सोर्खाली भन्दैन, त्यसकारण उसलाई समालोचना गर्न नदिँदा राम्रो हुन्छ अलिक। होइन, आफ्नै कवितामा समालोचना गर्नुहुन्छ नि त। होइन, आफ्नो कविता त मलाई त्यो झुर लाएर मैले सुन्न नचाहेको हो नि। राजु दाइ अब के गर्नु पर्यो भने नाम छोपेर दिनु पर्यो, धेरै पहिला लेखेको बिर्सिसक्नु होला, अनि गोर्खालीका कवितालाई कति खाली बनाइदिनु हुनुहुँदो रहेछ उहाँले, अनि हामीले हेर्ने। होइन, हामीले गोर्खालीहरूको युवा कविहरू गरे अहिले राम्रो राम्रै ठाउँ पुगेको छ। त्यो बेलामा छानेका कविहरू यिनीहरू हुन्, अहिले चाहिँ सबै यो सुरेन्द्र देवकोटाहरू, प्रदीप रोदन अलि सानै थियो त्यतिखेर। कविता जति गजल जति खतरा लेखे पनि उमेरमा सानो होला यी भन्दा, होइन? त्यो बेला चाहिँ यिनलाई हामीले 10 जना छानेको, ती सबै ठाउँ ठाउँमा पुगेका छन् है। त्यो गोर्खालीहरूमा त्यो चाहिँ हामीसँग बाँकी छ, न्यु खोज्यो भने त्यही कविता देखाइन्छ। डिजिटल कपी छ भने यसो हामीलाई नि पढ्ने व्यवस्था गराउनुहोस् न दाइ। 10 जना गोर्खाली कविहरूको नव ऊ भनेर लेखेका छौँ होइन। पहिलाको कुरा गर्नुभयो होइन? हजुर। त्यो यात्राको गन्तव्य कहाँबाट स्टार्टिङ भएको देखिन्छ नि त, होइन र राजकुमार? हो, एकदम सही हो दाइ। त्यो हिस्ट्री पछि रिसर्चरलाई दिनु पर्ला। त्यो दाइ को त वाचन गर्ने पर्ने भन्नु न, वाचन गर्न मन लाग्नेहरू। यसो गरौँ, अब विजय सरको मुक्तक सुनौ। उहाँका मुक्तकहरू चाहिँ सुन्नुपर्छ। विजय सर। हजुर सर। 3-4 वटा जति मुक्तक सर र हुन्छ नि सर। हस्, सम्पूर्णमा फेरि अभिवादन। म सरले भन्नुभयो 2-3 वटा 3-4 वटा मुक्तक सुनाउँछु है त। दुखीलाई वज्रपात परोस् भन्छ तिम्रो व्यवस्थाले, अभावमै जिन्दगी टरोस् भन्छ तिम्रो व्यवस्थाले,
दुखीलाई वज्रपात परोस् भन्छ तिम्रो व्यवस्थाले, अभावमै जिन्दगी टरोस् भन्छ तिम्रो व्यवस्थाले, धनी झन झन धनी हुने माहौल बनाइदिएर गरिब भोकै मरोस् भन्छ तिम्रो व्यवस्थाले। एउटा मुक्तक। दोस्रो मुक्तक। भाषिएको आफ्नो सिङ्गो संसार हेर्न नसकेर पटक पटक बनी लाचार हेर्न नसकेर, भाषिएको आफ्नो सिङ्गो संसार हेर्न नसकेर पटक पटक बनी लाचार हेर्न नसकेर, जाना जान्नै ऊ हत्यारा भएको सरकार, आँखै अघि आमाको बलात्कार हेर्न नसकेर। दोस्रो मुक्तक। तेस्रो मुक्तक। भावीले लेखेकै यति भनी आत्महत्या गर्थेन, जिन्दगीसँग विक्षिप्त बनी आत्महत्या गर्थेन। भावीले लेखेकै यति भनी आत्महत्या गर्थेन, जिन्दगीसँग विक्षिप्त बनी आत्महत्या गर्थेन। महल र गाडी हुँदैमा सुख शान्ति मिल्ने भई यहाँ एउटा धनीले पनि आत्महत्या गर्थेन। र अन्तिम मुक्तक, यो अलि श्रृङ्गारिक रसको छ। त्यो रङ्गीन जिन्दगीलाई सादा बनाइदिन्छु, तिमीलाई बाहिर हिँड्न डुल्नै बाधा बनाइदिन्छु। त्यो रङ्गीन जिन्दगीलाई सादा बनाइदिन्छु, तिमीलाई बाहिर हिँड्न डुल्नै बाधा बनाइदिन्छु। मलाई घात गरी अन्तै दिए गर्यो भने तिम्रा लोग्ने स्वास्नीकै ज्यान आधा बनाइदिन्छु। नमस्कार। यो श्रृङ्गारिक भन्दा नि यो त अलि उनी भयो होला। हजुर यति बेला निस्किसके जस्तो छ। ल ठिकै छ ठिकै छ। हजुर अब चाहिँ प्रदीप रोदनकै सुन्ने होला। उसले जिउ चिलाइसक्यो क्या। डाक्टर साहबवाला नै सुन्नु प्रदीप दाइ। यस्तो गरेपछि त आइसक्यो नि भाइ। प्रदीप दाइ डाक्टर साहबवाला नै सुनौ। त्यो पनि अहिले चाहिँ सम्झनामा होला नहोला, अर्को भन्छु एउटा। सोचेको हुँ नाम कमाउनु पर्छ, इज्जत कमाउनु पर्छ। सोचेको हुँ नाम कमाउनु पर्छ, इज्जत कमाउनु पर्छ। दुर्भाग्य जल्न जाँदा पनि पैसा अघि लाउनु पर्छ। सोचेको हुँ नाम कमाउनु पर्छ, इज्जत कमाउनु पर्छ। दुर्भाग्य जल्न जाँदा पनि पैसा अघि लाउनु पर्छ। धोका दिनेकै जरुरत पर्दो रहेछ जिन्दगीमा, धोका दिनेकै जरुरत पर्दो रहेछ जिन्दगीमा। आगो लागीमा मरे पनि आगो लगाउनु पर्छ। धोका दिनेकै जरुरत पर्दो रहेछ जिन्दगीमा, धोका दिनेकै जरुरत पर्दो रहेछ जिन्दगीमा। आगो लागीमा मरे पनि आगो लगाउनु पर्छ। फालिनु त छँदैछ एक पोलिथिनको झोला जस्तो, फालिनु त छँदैछ एक पोलिथिनको झोला जस्तो, फालिनु त छँदैछ एक पोलिथिनको झोला जस्तो। आफू सिद्धिन पनि कसैलाई ठाउँमा पुर्याउनु पर्छ, आफू सिद्धिन पनि कसैलाई ठाउँमा पुर्याउनु पर्छ। कोही त राखिदिनुहोस् ढोका माथि भगवानको तस्बिर, कोही त राखिदिनुहोस् ढोका माथि भगवानको तस्बिर, कोही त राखिदिनुहोस् ढोका माथि भगवानको तस्बिर। बेला बेला हामीले पनि त शिर उठाउनु पर्छ, कोही त राखिदिनुहोस् ढोका माथि भगवानको तस्बिर। बेला बेला हामीले पनि त शिर उठाउनु पर्छ। हस्, धन्यवाद। गजब गजब। गीता रेग्मीलाई देखिरहेको छु। गीता रेग्मी, हजुरका केही सिर्जना छन् भने हामी सुन्छौँ। म्युट भो भाउजू, म्युट भो। गीता भाउजू तपाईको म्युट भो, खोल्नुस् न। ल म त बिर्सेछु के। ल सबैलाई नमस्कार। अब त्यस्तो म चाहिँ सुनाउनु लायक केही छैन जस्तो लाग्छ मलाई चाहिँ। सुनौँ जस्तो या किनौँ जस्तो मात्रै लाग्ने।
ल छोराहरूकै भन्नु छ है त। कहाँ जाउँ छोरा भनेर मैले एउटा लेखेको छु। मैले नै तिमीलाई भने समयको गतिलाई समात भनेर, मैले नै तिमीलाई भने समयको गतिलाई समात भनेर, तिमी समय समात्न वायुपङ्खी घोडामा चढेर हुरुरु उड्यौ। परेलीबाट सर र बलेनी झार्दै मैले बिदा गरे थिएँ। आमा म तिमीलाई सरर पारेर लगिहाल्छु नि, किन चाहियो यो मारवाडी र बुलाकी। मैले डलर बोराका बोरा टिप्न थालेपछि किन चाहियो भन त त्यस्तो जाबु बाँचो खेत। बेचिदेऊ भन्यो मैले बेचिदिएँ। हावा भन्दा छिटो कुदेको समय छेपारोले झैँ रङ फेर्ने मान्छेको नियत बुझ्न नसक्नु मेरै दोष हो। मलाई सरर उडाएर लैजाने दिन गन्दा गन्दै पल्लो घरे भुन्डेले घोत्ले छोरो पाइसक्यो। नाति खेलाउने रहर त खै कता पो बिलायो। तिमीलाई त फुर्सद सम्म छैन मलाई फोनबाट हेलो भन्ने। तिम्रा खुसीका लागि सुहाउने पहिरन किन, पसलमा राखेका डमीले लगाएको जस्तै लुगा छानेको थिएँ भनेर। मेरा लागि साडी किनिदेऊ भन्न सक्दिन। आफ्ना सबै रहरहरू तिम्रै लागि, आफ्ना सबै रहरहरू मारेर तिम्रै लागि मनपर्ने खानेकुरा बनाए भनेर तिमीले पनि तिम्रा रहरहरू मार्नुपर्छ भन्न म कहाँ सक्छु र। बाबु बाठो भयो है बाठो, मैले नै सिकाएँ, नत्र त तिम्री स्वास्नीले पनि हेप्छे। तिम्री स्वास्नी पनि पहिला जान्छे, अबोधै सही तिमीले भनेका थियौ। उसको सबै कुरा मानिदिन्छु नि आमा, अनि ऊ कसरी पहिला जान्छे र। तिमीले अहिले त्यसै गर्यौ भनेर म कसरी चित्त दुखाउन सक्छु र। तिमी कालाहरूको देशबाट गोराको देशमा पुगेपछि म पक्की घरबाट छाप्रोमा पदोन्नति भएको छु। थाहा छैन छोरा, यो छाप्रो पनि मेरै आँखाको डिलभरि आँगनको डिलभरि मान्छे बसेर कतिखेर लिलाम बडाबड हुने हो। सन्तान मोहमा दूरदर्शिता हराउनु, भिडमा हातेबाग हराउनु या हतारमा चस्मा बिर्सनु उस्तै उस्तै रहेछ। रित्तो कोखको क्षतिपूर्ति माग्दै गङ्गा माया बसिरहेकी छन् युद्ध बिना, गङ्गा माया अनसन बसिरहेकी छन् युद्ध बिनै हिंसा बिनै पनि त कोख रित्तो हुँदो रहेछ। वर्षौंदेखि रित्तिएको कोखको क्षतिपूर्ति माग्न म कहाँ जाउँ छोरा। बाँझो खेत, कानको माडबारी र नाको बुलाकीको त कुनै प्रभाव नै भएन। बुढेसकालको सहारा खोज्न म कहाँ जाउँ छोरा, बुढेसकालको सहारा खोज्न म कहाँ जाउँ छोरा। धन्यवाद। धन्यवाद यहाँलाई। अब हामी मात्रै हजुर, अब म देखिरहेको छु यादव देवकोटा यहाँ हुनुहुन्छ। यादवजी नमस्ते। नमस्ते ल नमस्कार तपाईको। अब हामी केही सुन्छौँ पक्कै पनि। मैले सबैलाई नमस्कार सुनाएँ। नमस्कार सहित कुनै रचना कविता या केही लयमा सुनाउ नि त। नमस्कार लयमा सुनाउ भइहाल्यो नि। त्यो पनि गरिब छु दाइ। तिमी पनि राजकुमारकै पक्षमा लाग्यौ, कुरो बुझिहाल्यो नि। यिनीहरू अलिकति आक्रमणकारी भएर आइरहेछ है यो राजकुमार यादव देवकोटाहरू। अब यिनलाई कसरी बुझिदिने हो त्यो गाह्रो भइरहेछ। ताइको एउटा मिठो गीतले तल आइदिने दाइ हो। गीत त्यो हामी त गीत लेख्ने मान्छे जे मन लाग्छ त्यसले प्रदीपहरूको जस्तो धारिलो हुँदैन क्या। धारिलो भयो त त्यो के अरे उनीहरू आक्रामक छन्, त्यही माथि आक्रामक भयो त दुईटै धुलो खरानी भइहाल्छ नि। गीतले यो एउटा गीत अहिले यो यादवले भनेपछि हेर श्रीमतीको बारेमा कोहीले गीत लेखेको छैन है। अहिले खालि प्रेमिकाको बारेमा लेख्छन् होइन, खालि राम्री केटी गाउँमा भन्छन्। श्रीमतीको एउटा गीत पुरानो थियो, मैले त्यो लेखेँ वाचन गरेँ। गीत गाउन जान्दिनँ। केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ, केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ, मनको कुरा खोलौँ भन्दा झनै आँखा तर्छौ, मनको कुरा खोलौँ भन्दा झनै आँखा तर्छौ, किन सधैँ आकाश पातल छुन्छौ प्यारी, मेरो मनमा सधैँ तिमी हुन्छौ प्यारी। अन्तरा है
तिमी भन्दा बढी माया कसलाई गरुला म, तिमी भन्दा बढी माया कसलाई गरुला म, यो जुनीमा साँच्चै तिम्रै लागि जिउला मरुला म, फेरि नचाहिने कुरा किन सुन्छौ प्यारी, मनमा सधैँ तिमी हुन्छौ प्यारी, तिमीलाई बिर्सिएर कसलाई सम्झुला म। यो सत्य कुरा बोले है, फेरि यो फगाएको होइन, यहाँ नगर्ने केटाहरूलाई त्यो थाहा छैन। तिमीलाई बिर्सिएर कसलाई सम्झुला म, तिमीसँग टाढा हुन कहाँ सकुला म, फेरि किन घरी घरी रुन्छौ प्यारी, मेरो मनमा सधैँ तिमी हुन्छौ प्यारी, के नबोली बस्नु पनि त्यसै शङ्का गर्छौ, मनको कुरा खोलौ भन्दा झनै आँखा तर्छौ, सधैँ सधैँ आकाश पातल छुन्छौ प्यारी, मेरो मनमा सधैँ तिमी हुन्छौ प्यारी। श्रीमतीजी नमस्कार। अच्छा रहेछ दाइ ल, अच्छा कविता। श्रीमतीलाई सुन्नु ठिक हुन्छ हैन? दाइ सागामा बस्दा लेख्नु भयो क्या? अर्को साथीहरूलाई चान्स दिउँ, हामीले मात्रै कविता भन्नु मिल्यो, अर्को साथीहरू आओस् कवितामा। यो गीत पछाडिको भाउजूको प्रतिक्रिया कस्तो रह्यो होला जान्ने उत्सुकता। घरको कुरो हामी सार्वजनिक गर्दैनौँ, घरमा यस्तो गरे भनेर आफ्नो हैसियत किन बिगार्ने। अर्को सम्भावना नि उत्तिकै छ, यो गीत दाइले भाउजूलाई सुनाउँदै नसुनाउनु भएको पनि हुनसक्छ। तपाईँहरू कस्तो कुरो गरे, आफूले सानो बनाउने कुरो नगर्नु न। गोर्खाको परिवारबाट आएका मान्छेहरू हामी बहादुर छौँ त भनौँ यार, तपाईँहरू त्यसै अर्कालाई के। ल नारायण सर जोडिनु भयो है। नमस्कार नमस्कार नमस्ते। ल नारायण तिमी नै कविता भन, अरू सबैले सकिसकेको छ, तिमी कविता सुरु गरिहाल। कि गीत भन कि कविता भन। मसँग इन ह्यान्ड कविता यहाँ सिधै अगाडि त छैन नि। जे मन लाग्छ त्यो बोल नि, तिमीले बोल्यो भने कविता भइहाल्छ। आवाज मिठो छ। हैन म तपाईहरुकै सुन्छु, तपाईहरुको कन्भर्सेसन कन्टिन्यू गर्नुस् न। ऋषिजी के भन्दै हुनुहुन्थ्यो अघि? हैन हाम्रो एक चरण सकिएको। ए तपाईहरुको सकिएको, ठीक छ ठीक छ। हैन कन्टिन्यू गर्नु। अब हाम्रो सुन्न मन लाग्यो भने सुरेन्द्रसँग रेकर्ड माग्ने अनि त्यही सुन्ने, अरु विकल्पै बाँकी रहेन आजलाई। ल ठीक छ। अनि दाइ एकचोटी नारायण सरको एउटा छन्द कविता सुनौ। ओहो मलाई त्यस्तो लेख्न आउँदैन नि सर। होइन नारायण पोखरेल सरको, नारायण श्रेष्ठ सरको होइन, नारायण पोखरेल सरको। जोगिहाल्यो नि हैन। नारायण श्रेष्ठ सरको नि सुन्नुपर्छ, उहाँको कविताहरू छन्। कविता गीत सुन्नु परिहाल्छ नि। नारायण पोखरेल सर सुनिरहनु भएको छ? हजुर हजुर सुनिरहेको छु सर। पानी खाली खेल्ने अरु कुरा केही पनि छैन तेरो। नारायण श्रेष्ठ सरको सुन्न पायो भने हैन, उहाँ तयारी गर्दै हुनुहुन्छ। नारायण पोखरेल अनि नारायण श्रेष्ठ, दुईटा नारायण लगातार। हस् त नि हुन्छ, म ढिला नगरी एउटा कविता अर्पण गर्न चाहन्छु। पटक पटक भयो साथीहरूले कति पालो पाउने नपाउने। पिताप्रति समर्पित एउटा कवितामा सुनाउन गइरहेको छु। हात्ती झैं भुसुना हुन्नन्, मोटाए पनि बेसरी, भुसुना कहिल्यै हुन्नन्, दुब्लाए पनि केसरी। सुनियो छ? हजुर हजुर हजुर। बालौं बत्तीहरू लाखौं दिउँसोमा जसो गरी, एउटै सूर्यका सामु लाखौं बन्छन् कठैबरी। अग्लो सगरमा थारे धरतीको धरोहर, ओचो लाग्छ पिताश्रीको सामुमा तुलना गर। नापी सगरमाथाको भए झैं कदर निश्चित, उचाइ नाप्न बाबाको भन फित्ता छ कोसित।
सिर्जे यन्त्र नयाँ भन्दै गर्छ विज्ञान गर्जना, सिर्जे यन्त्र नयाँ भन्दै गर्छ विज्ञान गर्जना, पिताका महिमा जोख्ने तुलो सकेन सिर्जना, पिताका महिमा जोख्ने तुलो सकेन सिर्जना, सन्तान हुन् महान विद्वान नेता मन्त्री जसो गरी, सम्मान्य ती पिता तुल्य हुन सक्छन् कसो गरी, कमाओस् धनको थुप्रो बनाओस् नौतले घर, सर्वाङ्ग सुनले ढाकोस् घसोस् मगमग अत्तर, बिर्सिएर पितालाई म जस्तोको भन्यो भने, त्यो झैं कुरूपको होला अभिमानी बन्यो भने, मूल पानी रसाए झैं सन्ततिका जरा भरी, सिंचने स्नेह बाबा झैं को हुने जिन्दगी भरी, सल्किँदै मैन बत्ती झैं बाटो देखाउने भलो, जननीका भरोसा हुन् बाबा आफै धुरी बलो, पिताका महिमा मूल्य अमूल्य जान्दछन् जति, म जान्ने हुँ भनुन् कोही जान्दैनन् तिनले त्यति, सेवा गर्न सक्यो जसले सिर्जनाका मुहानको, शोभा सम्मानका माला पाउने ऊ समानको, शोभा सम्मानका माला पाउने ऊ समानको। हस्त नमस्कार। सुन्दर सुन्दर कविता हो यो, पिताको बारेमा लेखिएको निकै सुन्दर कविता सुनाउनुभयो नारायण सरले। अब नारायण श्रेष्ठ सर, हजुर, अब हजुरले एउटा सुनाउनुहुन्छ जस्तो लाग्यो। हो, कविता सुरु गरिहालौँ त त्यसो भए? हजुर हजुर गरौँ। ल, मसँग एउटा, ल यो कविता मैले सुरु गरेँ है त। यो कविताको शीर्षक एक्जिट। निष्कलङ्क मन लिएर यो चौबाटोमा उभिएँ भने बाटोहरूले नै मलाई रोक्नेछन्। निष्कलङ्क मन लिएर यो चौबाटोमा उभिएँ भने बाटोहरूले नै मलाई छोप्नेछन्। माया मानेर छिमेकीको आँगन टेकेँ भने आफन्तहरूले नै छिर्के हानिदिनेछन्। तिर्खा लागेर सियाल ताप्न या धपेडीमा सुस्ताउन गति कम गरेँ भने आफ्नै साथीभाइ मैमाथि जाइ लाग्नेछन्। मूल बाटोमा मलाई छेकबार लगाएका छन्, पुलमा पानी नचल्ने बनाएका छन् र टोलमा एक्लो पारेका छन्। नयाँ छिमलको लहर खोज्दै पँधेरो मुनिको गल्ली छलेर यो एक्जिट लिन खोज्दा मेरा आँखाहरू तिर मिराएका छन्, खुट्टाहरू लकपकाएका छन्। साह्रै कठिन छ आजको दिन, बसौँ बासमा सर्प छिरेको छ, बाटो लागौँ अन्धकारमा भुमरी परेको छ। यी चाक्ला परेका सडकहरूमा उभिएका मेपलका पातहरूले मेरो भाकालाई सुसेल्दैनन्। 80 माइलको गतिमा कुदेका आधुनिक लेक्ससहरूले धीमा घर्षणे मेरो पाइलालाई बाँध्नै सक्दैनन्। सबै छन् यहाँ र पनि कोही छैनन्, कोही पनि छैन, मात्रै कुदिरहेका छन् सबैजना। हावामा हुरी बहेर आउँछ, जाडोमा हिम बर्सिएर झर्छ। विपरीत बाटोको लेनमा यसरी बाहिरिएको छ एउटा। हस्, धन्यवाद। धन्यवाद, एकदमै सुन्दर कविता सुन्नुभयो। अब त हामी लगभग अन्त्यमै छ। हामी कसैले म भन्छु भन्ने छ भने भनौँ है। अब एउटा प्रदीप सर एउटा सुन्ने हो कि गायन अलिकति गजलको तरन्नुम कुनै? मेरो अलिकति तरन्नुमलाई साथै नदिएर हो गुरु आज मैले बोल्न नरहेको। बरु त्यो एउटा कवितै सुनाउँछु म, छोटो कविता। एउटा कुखुराको चल्ला चिलले लग्यो भने, एउटा कुखुराको चल्ला चिलले लग्यो भने लैजान्छ छोराको कलम,
लैजान्छ छोरीको कापी र लैजान्छ भाइको चप्पल, मलाई ठुलो कुरा गर्नु छैन। एउटा कुखुराको चल्ला चिलले लग्यो भने लैजान्छ छोराको कलम, लैजान्छ छोरीको कापी, लैजान्छ भाइको चप्पल, मलाई ठुलो कुरा गर्नु छैन। एउटा बाख्राको पाठो मर्यो भने मर्छ बाको ओठको हाँसो, सुक्छ आमाको आँट, मलाई ठुलो कुरा गर्नु छैन। तपाईले बुझ्नुभयो, मलाई ठुलो कुरा गर्नु छैन। हस् गुरु। धन्यवाद। छोटो मिठो निकै कविता। अरु केही निशान भाइ केही छ हाम्रो? एउटा म पनि छोटो कविता नै सुनाउँछु। छोटो कविता अलिअलि लेख्ने प्रयास गर्दैछु। चकचक चकचक। यहाँ चकचक गर्नेहरू आजकल अलिक बाठा भएका छन्। यहाँ चकचक गर्नेहरू आजकल अलिक बाठा भएका छन्। प्रयोगकै लागि सम्झ्यौन, चकचक गरेर च्यातेका छन् अलिकति देशको नक्सा। रहरकै लागि होस् अलिकति उकाएका छन् शालिकहरूको बाहिरी पाप्रा। बाठपन देखाउन नै किन नहोस् बिथोलेका छन् निदाएका जनताहरूको निद्रा। के पुगेन छ खै उनीहरूलाई, हामीलाई कछुवा सम्झिएका छन् र आफूलाई खरायो। यति त हामीले पनि जानेका छौँ नि, खरायो बाठो भएकै कारण जितेको हो कछुवाले दौड। धन्यवाद। ल गजब। अरु कसैबाट कुनै रचना सुनौ, नत्र अब बिस्तारै कार्यक्रम अन्त्यतर्फै लागौँ होला। ल अब अन्त्यतर्फै जानुपर्छ। अगाडि एउटा सुरेन्द्र दाइकै कविता सुनेर अन्त्य गरौँ न त। हजुरको सुनौ गुरु, अनि ठिक छ आजलाई बिदा गरौँ। मैले गजल पनि सुनाइहालेँ धेरै। दाइको त्यो रोटी कविता छ भने चाहिँ रोटी कविता सुन्न मन लाग्यो एकचोटि। त्यो त अब कता छ। ठिक छ, एउटा कविता सुनाइदिउँ त म। यो कविता सँगै आजको कार्यक्रममा सबैलाई नमस्कार भन्नुपर्छ। हुन्छ, हस्। एउटा कविता सुनाएँ मैले। कविताको शीर्षक छ को हो त्यो भन्ने। उज्यालो अनुहार देखाएर कुरिरहेछ अँध्यारो, उज्यालो अनुहार देखाएर कुरिरहेछ अँध्यारो, हत्कडी लगाएर आफैलाई याचना गरिरहेछ स्वतन्त्रताको को हो त्यो। डरलाग्दो छ अखबारी मौनता, तर्साइरहने उच्चाटिलो यौनको अस्थिपञ्जर, खापाहरू मक्किँदै गएका झ्यालबाट कुचिङ भन्ने छिमेकी छाया, पग्लिँदै गएको मस्तिष्क मन्थनबाट निस्किएको छ मृत विचार, अस्तित्वमै नभएको पुच्छरमा आगो जोसिरहेको छ आधुनिक कवि। परिभाषाहरूको आक्रमणबाट भागिरहेको जीवन जस्तै भागी हिँड्छ बौलाहा विधान। चेतनाको चिसो चकटीमा चार पाउ टेकेर योगासनमा निदाइरहेछ वरिष्ठ बुद्धिजीवी। हातमा बोकेर अदालती तहसिल हप्ता उठाउन निस्कन्छ न्यायालयको क्याक। आखेटक जन्माइरहेछ गर्भवती समय, प्रेमको नाटक गरेर समयलाई बलात्कार गर्ने को हो त्यो। धन्यवाद। गजब गुरु। अब कसैको केही यसो भए सुनौ र अब लगभग अन्त्य गरौँ होला। आजलाई अन्त्य गरौँ गुरु। अब ल सबैमा नमस्कार, म बिदा भएँ। सबैमा नमस्कार। हस् ल हस्, त्यसो भए छुटौँ। सबैलाई नमस्कार। अब फेरि हामी अर्को असोज महिनाको पहिलो शनिबार फेरि भेट्नेछौँ। हस्, धन्यवाद। धन्यवाद गुरु।